So last class ma हामीले सम्म गऱ्यौं 𝚃𝚞𝚝 यो एक्सरसाइज सकिएको छ। सो आज हामी अल्टरनेटिङ सिरिज टेस्टबाट सुरु गर्दैछौँ। सो अल्टरनेटिङ सिरिज अब अस्तिको क्लासमा पनि हुन त हामीले यो सिरिजलाई त इन्ट्रोड्युस गरिसकेका छौँ। सो यदि हाम्रो सिरिजमा चाहिँ साइन चाहिँ इन्टरचेन्ज भएर आइरहेको छ, सो नेगेटिभ पोजिटिभ भनेर त्यसरी आइरहेको छ भने त्यस्तो खालको सिरिजलाई हामी अल्टरनेटिङ सिरिज भनेर भन्छौँ। र अल्टरनेटिङ सिरिज भनेको आइदर एब्सोल्युटली कन्भर्जेन्ट हुन्छ अथवा कन्डिसनली कन्भर्जेन्ट हुन्छ या डाइभर्जेन्ट हुन्छ। सो एब्सोल्युट कन्भर्जेन्सको लागि चाहिँ हामीले साइनलाई इग्नोर गरेर मिन्स मोडुलस लिएर एब्सोल्युट भ्यालु लिएर हैन, जुन हाम्रो जेनरल टर्म अर एएन हामीलाई जुन दिएको छ त्यसलाई हामीले अरू कुनै उसबाट जस्तो रेसियो टेस्ट भयो, रुट टेस्ट भयो, लिमिट कम्पेरिजन टेस्टहरू भयो, सो त्यहाँबाट चाहिँ त्यो एब्सोल्युट भ्यालु नै यदि कन्भर्ज गरिरहेको छ भने हाम्रो अल्टरनेटिङ सिरिज अथवा जुनसुकै सिरिज पनि हाम्रो एब्सोल्युट कन्भर्जेन्ट हुन्छ भनेर भन्न सकियो। तर कहिलेकाहीँ चाहिँ एब्सोल्युट भ्यालुमा चाहिँ कन्भर्जेन्ट नभएर हाम्रो जस्ट अल्टरनेटिङ सिरिज मात्र चाहिँ कन्भर्जेन्ट हुन सक्छ हैन। सो यदि अल्टरनेटिङ सिरिज मात्र चाहिँ यदि कन्भर्जेन्ट छ भने सो त्यो चाहिँ हाम्रो कन्डिसनल कन्भर्जेन्टको केस हो हैन। अब दुईटै सिरिजलाई चाहिँ हामी कन्भर्जेन्सकै क्याटेगोरीमा राख्न सक्छौँ। सो तर यदि हामीलाई चाहिँ क्वेसनमा चाहिँ एब्सोल्युटली कन्भर्जेन्ट छ कि छैन भनेर यदि अल्टरनेटिङ सिरिज दिइरहेको छ भने हामीले एब्सोल्युट भ्यालु लिएर मिन्स साइनलाई चाहिँ इग्नोर गरेर सिरिजको कन्भर्जेन्सलाई चाहिँ टेस्ट गर्छौँ। ठिक छ। सो पहिला सुरुमा अल्टरनेटिङ सिरिज टेस्ट कसरी गर्न सकिन्छ त्यो पहिला हेरौँ। अल्टरनेटिङ सिरिज, सो यसमा हाम्रो सिरिजको फर्म भनेको -1 को पावर n+1 भनौँ हैन। सो द सिरिज n = 1 देखि इन्फिनिटी, सो -1 को पावर n+1 an, यो हाम्रो अल्टरनेटिङ सिरिज भयो। सो इज कन्भर्जेन्ट, अब यो मैले यो कन्डिसनल कन्भर्जेन्टको कुरा गर्दैछु। इज कन्भर्जेन्ट इफ, सो यसले तीनवटा कन्डिसनलाई फुलफिल गर्नुपर्छ। पहिलो भनेको हाम्रो यो साइनलाई छोडेर जुन यो एएन वाला मात्र टर्म छ हैन, सो यो हाम्रो एएन भनेको इट सुड बी ग्रेटर देन 0, पोजिटिभ हुनुपर्छ एउटा। अर्को एएन मस्ट बी ग्रेटर देन an+1, अर यो दुईटालाई यदि कम्बाइन्ड रूपमा भन्ने हो भने यो पोजिटिभ डिक्रिजिङ फङ्सन भएको हुनु पर्यो पहिला, र साथसाथै नम्बर थर्ड कन्डिसनमा चाहिँ लिमिट n टेन्ड्स टु इन्फिनिटीमा an मस्ट बी इक्वल टु 0 हैन। सो यदि हामीले यो कन्डिसन भेटाउँछौँ भने यो हाम्रो अल्टरनेटिङ सिरिज भनेको चाहिँ कन्भर्जेन्ट हुन्छ। यो चाहिँ अल्टरनेटिङ सिरिजको टेस्ट भयो हैन। र अब हामीसँग यहाँ दुईटा कुरो छ, एउटा कन्डिसनल कन्भर्जेन्ट र एब्सोल्युट कन्भर्जेन्ट हैन। सो एब्सोल्युट एन्ड कन्डिसनल कन्भर्जेन्स भनेर भनौँ। कन्भर्जेन्स, सो एब्सोल्युट कन्भर्जेन्समा चाहिँ यदि चाहे त्यो जुनसुकै सिरिज होस्, अल्टरनेटिङ होस् अथवा नन अल्टरनेटिङ होस् हैन। सो अल्टरनेटिङ सिरिजको केसमा चाहिँ एब्सोल्युट कन्भर्जेन्समा सिम्पली हामीले एब्सोल्युट भ्यालु अफ दिस अल्टरनेटिङ सिरिज मिन्स यो एएन को एब्सोल्युट भ्यालु चाहिँ कन्भर्जेन्ट छ कि छैन त्यो चेक गर्छौँ हैन। सो इफ n = 1 देखि इन्फिनिटीमा जुनसुकै सिरिज, अहिले मैले यो एएन हैन, यसको यो एब्सोल्युट भ्यालु इज कन्भर्जेन्ट, देन अटोमेटिकली n = 1 देखि इन्फिनिटी -1 को पावर n+1 an इज एब्सोल्युटली कन्भर्जेन्ट। अब कन्डिसनल कन्भर्जेन्समा चाहिँ यो एब्सोल्युट भ्यालु चाहिँ कन्भर्जेन्ट नभएर यो अल्टरनेटिङ सिरिजबाट यो अल्टरनेटिङ सिरिज टेस्ट यसले सेटिस्फाई गरेर सिरिज चाहिँ कन्भर्जेन्ट हुन सक्छ, त्यसलाई चाहिँ हामी कन्डिसनल कन्भर्जेन्ट भन्छौँ हैन। इफ
n equal to 1 to infinity summation an, summation of absolute value of an is divergent भनौँ, यो कन्भर्जेन्ट छैन, is divergent, but n equal to 1 देखि infinity minus 1 को power n plus 1 an हैन। यसैलाई यो एब्सोल्युट भ्यालु छोडेर हामीले चाहिँ यो अल्टरनेटिङ सिरिज टेस्ट यसमा परफर्म गर्यौं र यो कन्भर्जेन्ट आयो भने हैन, is convergent, then the series is conditionally convergent. So simply हामीलाई कन्भर्जेन्ट छ कि छैन भनेर चेक गर्न भन्यो हैन, भने चाहिँ हामीले अब कताबाट सजिलो हुन्छ त्यही अनुसारले हामी गर्न सक्छौं। सो एब्सोल्युट कन्भर्ज जस्तो अब त्यो हाम्रो an को टर्म हेरेर हामीले अब यसमा इंटीग्रल टेस्ट, लिमिट कम्पेरिजन टेस्ट हैन, त्यस्तै रेशियो टेस्ट, रूट टेस्टहरु हामी अप्लाई गरेर कन्भर्जेन्ट छ कि छैन त्यो चेक गर्न सकि नै हाल्छौं। र त्यही अनुसारले यदि एब्सोल्युटली कन्भर्जेन्ट छ भने हैन यो हाम्रो पनि कन्भर्जेन्ट भइ नै हाल्छ, यो अल्टरनेटिभ सिरिज टेस्ट पनि यसले सेटिस्फाई गरिहाल्छ। सो हाम्रो क्वेशन हेरेर चाहिँ हामी यो अल्टरनेटिभ सिरिजलाई चाहिँ हामी चाहिँ डिल गर्न सक्छौं हैन। अब यो एक्सरसाइजमा जाउँ। सो जस्तै टेस्ट द कन्भर्जेन्स अफ द फलोइङ अल्टरनेटिभ भनिरहेको छ यो बुकले, यो खासमा अल्टरनेटिभ होइन है, यो अल्टरनेटिङ चाहिँ हो। सो अल्टरनेटिङ सिरिज हो यो। सो अब एक्सरसाइजमा जाउँ। एक्सरसाइज 8.4 फेरि पढाउनु त प्रिभियस पेज। हजुर के भन्नुभयो? एकले प्रिभियस पेज पढाउनु छ लास्ट लाइन। सर भयो? यस सर। सो हामीलाई यहाँ टेस्ट द कन्भर्जेन्सी अफ द फलोइङ अल्टरनेटिङ सिरिज भन्यो। सिम्पली टेस्ट द कन्भर्जेन्सी भनेको छ सो एब्सोल्युट र कन्डिसनल अथवा डाइभर्जेन्स भनेको छैन यहाँ हैन। सो जसरी पनि गरे भयो यसलाई। सो क्वेशन नम्बर 1 को ए नै हेरौँ। सो 1 को ए मा n इक्वल टु 1 देखि इन्फिनिटी, सो -1 को पावर n भनेपछि अल्टरनेटिङ सिरिज भइ नै हाल्यो। n + 1 और n जसरी दियोस् त्यो भनेको अगाडिको टर्म पोजिटिभ बनाएको हो कि नेगेटिभ बनाएको भन्ने बुझिन्छ हैन। सो 1/n²। सो हाम्रो साइन चाहिँ इन्टरचेन्ज भइरहेको छ। अब यसको कन्भर्जेन्सी अथवा यसलाई सिम्पली हामीले चाहिँ अल्टरनेटिभ सिरिज टेस्टबाट मात्र चाहिँ यसलाई हामी हैन हेरौँ पहिला। सो अल्टरनेटिङ सिरिजको कन्भर्जेन्सी हेर्नको लागि अल्टरनेटिङ सिरिज टेस्ट मात्र अप्लाई गर्दाखेरि हामीले तीनवटा कन्डिसनलाई विचार गर्छौं हैन। पहिलो भनेको हाम्रो पोजिटिभ डिक्रिजिङ फंक्सन छ कि छैन त्यो हेर्ने, र लिमिट n टेन्ड्स टु इन्फिनिटी मा त्यो भ्यालु भनेको लिमिटिङ भ्यालु भनेको 0 आइरहेको छ कि छैन त्यो हामीले हेर्नु पर्यो। सो अहिले हाम्रो यहाँ दिएको दिस इज एन अल्टरनेटिङ सिरिज हैन। यो हामीलाई थाहा छ, यो किन भन्दाखेरि साइन अल्टरनेट गरिरहेको छ, जसमा an भनेको वेयर an भनेको चाहिँ 1/n² छ। सो 1/n² भनेको क्लियरली हामी देख्न सक्छौं हैन। के हुन्छ त भन्दाखेरि यो पोजिटिभ नै हुन्छ र हाम्रो n + 1 हामीले यहाँ राख्दै गयौं भने हैन, जस्तो n लाई 1 राख्दा 2 राख्दा 3 राख्दा गर्दै जाँदाखेरि हाम्रो जति नम्बर अफ टर्म्स हामी बढ्दै जान्छौं त्यति नै यो भ्यालु भनेको घट्दै गइरहेको छ भनेपछि डिक्रिजिङ सिक्वेन्स नै छ यो हैन। सो क्लियरली हामी यसलाई डाइरेक्टली लेख्न सकिहाल्यो। an is greater than 0 and an भनेको an + 1 भन्दा पनि ग्रेटर छ किनभने 1/n² छ हैन। सो n² भनेको इट इज लेस देन n + 1 को होल स्क्वायर। दिस इम्प्लाइज दैट 1/n + 1 को होल स्क्वायर भनेको इट शुड बी लेस देन 1/n² भनेपछि an शुड बी ग्रेटर देन n + 1 देखिहाल्यो यो। नाउ अल्टरनेटिङ सिरिज टेस्टको हाम्रो थर्ड जुन उ चाहिँ कन्डिसन छ त्यो टेस्ट गरौँ। लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an भनेको 1/n²।
यो अप्लाई गर्दाखेरि हैन यो तल इन्फिनिटी छ भनेपछि इट इज 0 हैन सो यो सबै कन्डिसन यो अल्टरनेटिङ सिरिजको यसले चाहिँ हैन सेटिस्फाई गरिरहेको छ हेन्स वी क्यान राइट द गिवन सिरिज is convergent by alternating series test. हैन सो सिम्पली यहाँ कन्भर्जेन्स मात्र निकाल्न भनिरहेको छ अब यसैमा चाहिँ सपोज हामीलाई जस्तो यो पछाडीको उसमा होला यो यही क्वेशन क्वेशन नम्बर 2 को ए मा छ है जस्तो यो 2 को ए मा यही क्वेशन छ हेर्नु यहाँ सो टेस्ट द एब्सोल्युट अर कन्डिसनल कन्भर्जेन्स भनेर भन्यो हैन सो यो सेटिस्फाई गरिरहेको छ सो यदि एब्सोल्युट कन्भर्जेन्सको लागि हामीलाई क्वेशन सोधिरहेको छ भने चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको एब्सोल्युट भ्यालुलाई चाहिँ चेक गर्ने हो सो एब्सोल्युट भ्यालुमा चाहिँ यदि सिरिज कन्भर्जेन्ट छ भने त्यो अटोमेटिकली हैन त्यो अल्टरनेटिङ सिरिज टेस्ट पनि त्यसले पास गरिहाल्छ भनेपछि यो गरिरहन आवश्यक पर्दैन सो यदि अहिले पछि हामी यो क्वेशन नम्बर 2 मा फेरि गरौँला सो त्यसरी क्वेशन सोधिरहेको छ भने चाहिँ हामी सिम्पली यसको एब्सोल्युट भ्यालु लिएर चाहिँ हैन यो कन्भर्जेन्ट छ भन्न हामी देखाउन सक्छौं अथवा यसैलाई पनि हैन सिन्स वी नो 1/n² को हामीले अलरेडी गरिसकेका छ यो कस्तो खालको सिरिज हो भनेर इन्टिग्रलबाट 1/x² dx भनेको लिमिट 1 देखि इन्फिनिटी सम्म हाम्रो यो कन्भर्जेन्ट हुन्छ त्यो p सिरिज भएको हुनाले जसमा p इज ग्रेटर देन 1 छ सो त्यहाँबाट चाहिँ यो यसको एब्सोल्युट भ्यालुलाई मात्र कन्सिडर गर्ने हो भने यो कन्भर्जेन्ट छँदै छ सो एब्सोल्युट भ्यालुमा यदि यो कन्भर्जेन्ट छ भने हैन हाम्रो यो अल्टरनेटिङ सिरिज टेस्ट पनि यसले चाहिँ हैन सेटिस्फाई गर्छ सो कुनै कुनै केसमा चाहिँ एब्सोल्युटमा चाहिँ डाइभर्जेन्ट आएर अल्टरनेटिङ सिरिज टेस्टमा चाहिँ कन्भर्जेन्ट हुन सक्छ सो त्यस्तो केस भनेको चाहिँ हाम्रो कन्डिसनल कन्भर्जेन्सको केस हो सो अहिले चाहिँ जस्ट हामी यो अल्टरनेटिङ सिरिज टेस्ट मात्र अप्लाई गरिरहेको छौं त्यस्तै अब नेक्स्ट उसमा जाउँ हैन सो नेक्स्ट नम्बरमा हामीलाई n = 1 देखि इन्फिनिटी 1 को b मा लिमिट समेसन n = 1 देखि इन्फिनिटी अनि -1 को पावर n ln n by n भनेर दिएको छ हैन सो यो पनि अल्टरनेटिङ सिरिज भयो अब यो अल्टरनेटिङ सिरिज टेस्ट अब यसमा हामीले अप्लाई गर्दाखेरि यो कन्भर्ज गर्छ कि डाइभर्ज गर्छ हामीले यसमा निकाल्नु पर्यो हैन सो अब यसलाई कसरी गर्ने त सो यसलाई कसरी गर्ने सो अघि जस्तै हैन अब यसमा गर्न सकिने हालिन्छ सो ln n by n छ हैन सो यो दिस इज एन अल्टरनेटिङ सिरिज लेख्न सक्यो हैन सिरिज वेयर an भनेको चाहिँ ln n by n छ हैन अब यो पोजिटिभ डिक्रिजिङ फंक्सन हो कि होइन हैन त्यो चेक गर्नु पर्यो हामीले हैन सो त्यसको लागि लेट्स राइट दिस इन टर्म्स अफ फंक्सन हैन सो डिक्रिजिङ फंक्सन छ भने हाम्रो त्यसको जुन अब त्यसलाई विभिन्न तरिकाले चेक गर्न सकिन्छ त्यो भ्यालु कम्पेयर गरेर गर्दा पनि भयो अथवा डेरिभेटिभ इभ्यालुएट गरेर गर्दाखेरि पनि हुन्छ हैन सो डेरिभेटिभमा यदि हाम्रो चाहिँ त्यो नेगेटिभ साइन आइरहेको छ भने हामी के देख्छौं त भन्दाखेरि हाम्रो फंक्सन चाहिँ डिक्रिज भइरहेको छ भन्ने बुझिन्छ सो म यसलाई चाहिँ डेरिभेटिभबाट गर्दै छु सो इन टर्म्स अफ फंक्सन so in terms of function यसैलाई f of x भनेको ln x by x हुने भयो अब यसैको डेरिभेटिभ फर्स्ट डेरिभेटिभ इभ्यालुएट गरौँ सो f dash x ln x by x छ हैन भनेपछि हाम्रो u by v रुल युज हुने भयो सो v du गर्दाखेरि x इन्टु यसको डेरिभेटिभ 1 by x माइनस u dv by dx गर्दाखेरि ln x हैन इन्टु dx by गर्दाखेरि 1 आइहाल्छ डिवाइडेड बाइ x स्क्वायर हुने भयो सो दिस इम्प्लाइज दिस इज 1 माइनस ln x बाइ x स्क्वायर आइरहेको छ हैन सो 1 माइनस ln x डिवाइडेड बाइ x स्क्वायर आइरहेको छ सो ln को बेस भनेको e हो हैन ln 1 मा यो 0 आउँछ सो ln 2 मा नमिल्ला तर बेस e भन्दा यदि ग्रेटर छ भने यो नम्बर हैन यो भनेको जहिले यो पोजिटिभ हुन्छ इट विल बी ग्रेटर देन 1 भनेपछि अब्भियसली हैन यो हाम्रो यो नम्बर यो ओभरअल यो जुन यो डेरिभेटिभको साइन छ भनौं न दैट विल बी नेगेटिभ सो यसले के देखायो त भन्दाखेरि
यो हाम्रो इट विल बी लेस देन 0 एज लङ एज आवर एक्स इज ग्रेटर देन ई हैन सो दिस इज ग्रेटर लेस देन 0 फर एक्स ग्रेटर देन ई भन्ने बुझ्यो हैन इट मिन्स हाम्रो जुन यो एफएक्स छ यो हाम्रो पोजिटिभ डिक्रिजिङ फङ्सन छ दस हैन यो हाम्रो पोजिटिभ नम्बर हो र यसको डेरिभेटिभ चाहिँ डिक्रिजिङ छ भनेपछि हाम्रो फङ्सन के भयो त भन्दाखेरि डिक्रिजिङ नेचरको भयो दस अथवा यो एफएक्समा इभ्यालुएट गरिसक्यो हामी सिरिजमा जाउँ अब दस एएन इज रिप्रेजेन्ट्स positive decreasing series हैन नाउ अब लास्ट टेस्ट लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an को भ्यालु इभ्यालुएट गरौँ सो an भनेको ln n by n छ अहिले इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा आयो हैन सो यसलाई हामीले एल हस्पिटल रुल लगायौं भने लिमिट n टेन्ड्स टु इन्फिनिटी मा यो 1 by n divided by 1 आउँछ भनेपछि it will be equal to 0 ultimately हैन thus the series is convergent by alternating series test यसरी गर्न सकिन्छ त्यस्तै नम्बर सी मा हैन यस्तै नै दिएको छ 1 by n को पावर 3/2 रहेछ यसमा दिएको हैन अब यो त डाइरेक्टली गर्दा नि भइहाल्यो है यो के गरिरहनु र यो उ जस्तै छ 1 को a जस्तै नै छ हैन यो मैले यो यसो हेर्दैखेरि 1 by n को पावर 3/2 लाई फंक्सन बनाए भने 1 by x को पावर 3/2 हुन्छ यसको मैले यदि साइनलाई इग्नोर गरेरै मैले यसको यो टेस्ट गरे भने के निस्किने रहेछ त भन्दाखेरि यो कन्भर्जेन्ट आउने रहेछ सो अल्टरनेटिङ सिरिज भन्ने टेस्टलाई एउटा एब्सोल्युट सिरिज यदि कन्भर्जेन्ट छ भने अल्टरनेटिङ सिरिज टेस्ट पनि त्यसले चाहिँ फुलफिल गर्ने भएको हुनाले यो डाइरेक्टली यो कन्भर्जेन्ट भइ नै हाल्यो है सो यसलाई मैले स्किप गरेँ सो नम्बर 1 को ए नै जस्तो छ यो त्यस्तै 1 को डी मा जाउँ अब 1 को डी मा हामीलाई n इक्वल टु 2 देखि इन्फिनिटी n इक्वल टु 2 देखि इन्फिनिटी -1 को पावर n ln n by ln n स्क्वायर दिएको छ अब यो त झन् सिम्पल भइहाल्यो सो ln मा n स्क्वायर दिनुको अर्थ यसमा हामीलाई यो an कति दिएको मैले अब ल्याङ्ग्वेजहरु स्किप गरे सर्ट फर्ममा गर्दै छु सो हामीलाई दिएको an भनेको अहिले ln n by ln n स्क्वायर छ त्यो भनेकै ln n by यो 2 अगाडि आयो 2 ln n भनेपछि यो 1/2 आउने रहेछ हैन सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an को भ्यालु कति आइरहेको छ 1/2 आइरहेको छ व्हिच इज नट इक्वल टु 0 दैट इज लिमिट n टेन्ड्स टु इन्फिनिटी मा en हामीले इभ्यालुएट गर्यौं भने इट इज 1/2 व्हिच इज नट इक्वल टु 0 thus the series diverges by alternating series test हैन सो गिवन सिरिज अल्टरनेटिङ छ सो हाम्रो जुन त्यो लिमिटिङ भ्यालु हामीले इभ्यालुएट गर्दाखेरि यसमा 0 आइरहेको छैन हैन गर्न सकिहालिन्छ त्यस्तै 1 को e हैन सो 1 को e मा हामीलाई -1 को पावर n -1 n इक्वल टु 1 देखि इन्फिनिटी -1 को पावर n -1 अनि 1 by ln n दियो यसरी दिएको छ सो obviously यो भनेको an is greater than 0 यहाँ अहिले an भनेको हाम्रो 1 by ln n छ हैन सो हाम्रो 1 by ln n यसरी दिनुको अर्थ हाम्रो यो पोजिटिभ फंक्सन छ हाम्रो यो थाहा छँदै छ
अब यो डिक्रिजिङ फंक्सन हो कि होइन चेक गर्नको लागि वी क्यान अगेन इभ्यालुएट इट्स डेरिभेटिभ. सो इन टर्म्स अफ फंक्सन, सो इन टर्म्स अफ फंक्सन होइन. सो यसलाई हामी एफएक्स लाई 1/ln x लेख्न सक्छौं. सो अब f dash x इभ्यालुएट गरौँ. f dash x भनेको कति आउने भयो त भन्दाखेरि 1/ln x छ भनेपछि इन टर्म्स अफ उ गर्दाखेरि माइनस कति आउने भयो ln x विथ रेस्पेक्ट टु ln x गर्दाखेरि 1/ln x को स्क्वायर भयो हैन अनि -1/x. सो -1/x by ln x को होल स्क्वायर. सो अगाडि नेगेटिभ साइन छ मिन्स दिस इज लेस देन 0 भन्ने बुझिहाल्यो हैन. मिन्स डिक्रिजिङ फंक्सन छ भन्ने यहाँबाट देखिहाल्यो हैन. दैट इज fx इज डिक्रिजिङ फंक्सन जसमा चाहिँ fx भनेको पोजिटिभ छ भनेपछि पोजिटिभ डिक्रिजिङ फंक्सन भइ नै हाल्यो. अब लास्टको यो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an भनेको कति आउँछ हेरौँ. दैट इज द गिवन सिरिज इज positive decreasing series and अब लास्ट को टेस्ट. सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an भनेको अहिले हाम्रो 1/ln छ. सो यो इन्फाइनाइट हुन्छ हैन भनेपछि 1/इन्फिनिटी भनेपछि यो 0 आइरहेको छ दस हैन. सो यो के भयो त भन्दा the series is convergent. Convergent by alternating series test. हैन यो भइ नै हाल्यो. त्यस्तै नम्बर f मा हेरौँ. So 1 को f. So n equal to 1 देखि इन्फिनिटी -1 को पावर n ln 1 plus 1/n दिएको छ हैन. सो अहिले यसमा हामीलाई दिएको यो अल्टरनेटिङ सिरिज नै हो. सो an चाहिँ कति छ त भन्दा ln 1 plus 1/n छ हैन. सो यसमा पनि हाम्रो यो पोजिटिभ फंक्सन नै हो हैन. अब यसलाई यो डिक्रिजिङ छ कि छैन त्यो चेक गर्नको लागि अघि जस्तै यसलाई फंक्सनको टर्म्समा लेखौँ. सो इन टर्म्स अफ फंक्सन सो f of x भनेको ln 1 plus 1/x लेख्न सकिन्छ. अब यसैको डेरिभेटिभ इभ्यालुएट गरौँ. सो f dash x भनेको कति आउने भयो त भन्दा विथ रेस्पेक्ट टु 1/1 plus x गर्दा 1/1 plus x आउँछ. सरी विथ रेस्पेक्ट टु 1 plus 1/x गर्दाखेरि 1/1 plus 1/x आउने भयो हैन. अनि यसको 0 यसको x to the power -1 छ भने चाहिँ -1/x स्क्वायर भयो. सो इन्टु -1/x स्क्वायर आयो हैन. सो अगाडि अब नेगेटिभ साइन आइ नै सक्यो भनेपछि हाम्रो यो डिक्रिजिङ फंक्सन हो भन्ने बुझिहाल्यो हैन. सो दिस इज लेस देन 0. thus the given series is positive decreasing series हैन. सो अब त्यसो भए यसको थर्ड टेस्ट n टेन्ड्स टु इन्फिनिटी मा लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an को लिमिटिङ भ्यालु कति आउँछ त्यो हेरौँ. सो ln 1 plus 1 मैले यही लेखेँ यहीँबाट निस्किहाल्ने रहेछ. लिमिट n टेन्ड्स टु इन्फिनिटी मा ln 1 plus 1/n. सो यहाँ सिधै n राख्दाखेरि यो ln 1 हुन्छ. ln 1 भनेको हाम्रो यो 0 आइरहेको छ हैन. सो यो 0 आउनु भनेको हाम्रो सिरिज चाहिँ कन्भर्जेन्ट भयो बाइ अल्टरनेटिङ सिरिज टेस्ट हैन. मैले यो सर्ट फर्ममा गरेँ. सो यसरी यो चेक गर्न सकिहालिन्छ. अब नम्बर 2 मा चाहिँ हामीले मैले अघि पनि भनिसकेको छु एब्सोल्युट र कन्डिसनल कन्भर्जेन्सको लागि चाहिँ हामीले एब्सोल्युट भ्यालुलाई चाहिँ पहिला सुरुमा हेर्नुपर्ने हुन्छ. सो एब्सोल्युट भ्यालु यदि कन्भर्जेन्ट छ भने एब्सोल्युटली कन्भर्जेन्ट भयो हैन. एब्सोल्युट भ्यालु चाहिँ यदि कन्भर्जेन्ट के रे डाइभर्जेन्ट छ भने चाहिँ त्यति बेलामा हामीले अल्टरनेटिङ सिरिज छ भने अल्टरनेटिङ सिरिज टेस्ट पनि अप्लाई गर्नु पर्यो. यदि अल्टरनेटिङ सिरिज टेस्ट चाहिँ पास भइरहेको छ भने हाम्रो कन्डिसनल्ली कन्भर्जेन्ट भयो.
यदि अल्टरनेटिङ सिरिज टेस्ट पनि फेल हुन्छ भने चाहिँ ओभरअल सिरिज चाहिँ डाइभर्जेन्ट हुने भयो। सो हामीले नम्बर यो 2 लाई गर्दाखेरि चाहिँ कन्डिसनल छ कि एब्सोल्युट छ त्यो कन्भर्जेन्स त्यो पनि खुलाउनु पर्ने छ अथवा डाइभर्जेन्ट छ त्यो हामीले हेर्नु पर्यो। हजुर उता पढ्दैछु न एक्चुअली। बस सर क्वेसन नम्बर 2 को ए। अब 1 को ए मा जुन क्वेसन हो यो त्यही नै हो। सो अब यसको हामी चाहिँ एब्सोल्युट कन्भर्जेन्ट हो कि कन्डिसनल कन्भर्जेन्ट हो, अघि नै कन्भर्जेन्ट हो भनेर त हामीले देखिसकेको छौँ यो अल्टरनेटिङ सिरिज टेस्टबाट। -1 को पावर n+1 1/n² दिएको छ हैन। सो अब यसमा एब्सोल्युट भ्यालु अफ जुन हाम्रो यो an छ हियर an को एब्सोल्युट भ्यालु भनेको यो 1/n² हो। यसमा हामीले साइनलाई इग्नोर गरिरहेको छौँ हैन। सो एब्सोल्युट कन्भर्जेन्सको लागि सिम्पली यो हैन यो सिरिज समेसन n = 1 देखि इन्फिनिटीमा जुन यो एब्सोल्युट भ्यालु अफ an छ यो कन्भर्जेन्ट छ कि छैन त्यो चेक गर्ने हो। सो यो हामी अब यसलाई चाहिँ यसमा अरु हामीले जुन पढिसकेको टेस्ट छ सो त्यसलाई युज गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो इन्टिग्रल टेस्टबाट यसलाई हामी सिधै कन्भर्जेन्ट छ भनेर देखाउन सक्छौँ। सो हैन सो बाइ integral test n = 1 देखि इन्फिनिटी an is convergent भन्न सकियो as किन त भन्दाखेरि 1 देखि इन्फिनिटी 1/x² dx is convergent as due to अथवा as p greater than 1। सो यो कारणले गर्दाखेरि हाम्रो यो इन्टिग्रल कन्भर्ज गरिरहेको छ भनेपछि यो जुन समेसन n = 1 देखि इन्फिनिटीमा यसको एब्सोल्युट भ्यालु नै कन्भर्जेन्ट छ। सो एब्सोल्युट भ्यालु नै यदि कन्भर्जेन्ट छ भने हामीलाई यो दिएको सिरिज भनेको यो एब्सोल्युटली कन्भर्जेन्ट हुन्छ। thus the given अहिले यो अल्टरनेटिङ सिरिज हो। अल्टरनेटिङ सिरिज is absolutely convergent। हैन यसरी भइहाल्यो यो। अब त्यस्तै 2 को b मा हेरौँ है। अब यो त्यस्तै छ मैले यसलाई स्किप गरे ल। सो 1/√n आइरहेको छ यसको an। अघि यहाँ 1/n² आइरहेको थियो, अहिले 1/√n भनेको 1/n को पावर 1/2 आयो। सो n को पावर 1/2 आउँछ भने फेरि इन्टिग्रल टेस्टबाट 1/x को पावर 1/2 हुन्छ हैन। सो यो p सिरिजले जुन हाम्रो p अहिले लेस देन 1 भएको हुनाले यो डाइभर्जेन्ट हुन्छ। सो यो डाइभर्जेन्ट भएको कारणले गर्दाखेरि यो एब्सोल्युटली कन्भर्जेन्ट हुन सकेन। सो एब्सोल्युटली कन्भर्जेन्ट त छैन हैन, तर यो कन्डिसनल कन्भर्जेन्ट छ कि छैन अब त्यो हामीले चाहिँ यसमा चाहिँ चेक गर्नुपर्ने हुन्छ। एकचोटि गरौँ त्यसो भए कन्डिसनलको केस हुन सक्छ यो। सो n = 1 देखि इन्फिनिटी -1 को पावर n-1 into 1/√n हैन यसरी दियो। सो हियर एब्सोल्युट भ्यालु अफ an भनेको 1/√n छ। बाई इन्टिग्रल टेस्ट समेसन n = 1 देखि इन्फिनिटी एब्सोल्युट भ्यालु अफ an डाइभर्जेन्स भन्न पाइयो। डाइभर्जेस एज 1 देखि इन्फिनिटी 1/x को पावर 1/2 आउँछ यो dx is divergent due to यसमा जुन p छ that is लेस देन हैन लेस देन 1 छ 1/2 छ भनेपछि लेस देन 1 भयो भनेपछि यो डाइभर्जेन्ट भयो।
भयो सर सो यो डाइभर्जेन्ट भयो सो एब्सोल्युट कन्भर्जेन्स टेस्ट हामी जुन गर्दैछौँ एब्सोल्युट भ्यालुको लागि सो त्यसमा चाहिँ यो डाइभर्जेन्ट देखियो तर गिभन सिरिज हाम्रो अल्टरनेटिङ सिरिज हो भनेपछि यसले अल्टरनेटिङ सिरिज टेस्ट चाहिँ पास गर्न सक्छ भनेपछि त्यो पनि हामीले यसमा चेक गर्नु पर्यो नाउ सिन्स द गिभन सिरिज is an alternating series. So let's apply alternating series test. पहिला त हाम्रो जुन हाम्रो an छ 1/√n दिएको छ हैन हियर सो अल्टरनेटिङ सिरिजको an चाहिँ 1/√n हो अहिले एब्सोल्युट भ्यालु पनि त्यही नै हो हैन उसमा पनि यो यही नै हो हुन चाहिँ खाली अब यसमा चाहिँ अल्टरनेटिङ सिरिजको an भयो यो हैन अघि नै चाहिँ हामीले साइनलाई इग्नोर गरेर चाहिँ हेरिरहेको थियौँ भने अहिले चाहिँ हाम्रो अल्टरनेटिङ सिरिजको यो an भयो यसमा साइन चाहिँ अल्टरनेट गरिरहेको चाहिँ हुन्छ अब यो भनेको 1/√n छ सो दुईटा भ्यालुलाई कम्पेयर गर्ने हो भने क्लियरली हामी देख्न सक्छौँ an इज ग्रेटर देन 0 र an + 1 सो के रे √n र √n+1 मा √n+1 चाहिँ हाम्रो √n भन्दा चाहिँ ग्रेटर हुन्छ इट मिन्स 1/√n भनेको अभियसली 1/√n+1 भन्दा चाहिँ ग्रेटर हुने भयो हैन क्लियरली भनेपछि हाम्रो त्यो पहिलो दुईटा टर्मलाई सिधै हामी लेख्न सकिहाल्छौँ an is positive decreasing series हैन यसमा देखाउनु पर्ने आवश्यकता छैन यो सिधै देखिरहेकै छ हैन नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी मा 1/√n हामीले इभ्यालुएट गर्यौं भने यहाँ हैन इन्फिनिटी आउँछ 1/∞ यो 0 देखिरहेको छ सो यो अल्टरनेटिङ सिरिज टेस्टबाट हाम्रो यो चाहिँ कन्भर्जेन्ट देखियो हेन्स द series is convergent by alternating series test हैन सो अल्टरनेटिङ सिरिज टेस्ट चाहिँ बाट अल्टरनेटिङ सिरिज चाहिँ हाम्रो के भयो कन्भर्जेन्ट भयो तर एब्सोल्युट टेस्ट चाहिँ हाम्रो चाहिँ यो चाहिँ डाइभर्जेन्ट भयो भनेपछि त्यस्तो खालको सिरिज जसमा चाहिँ एब्सोल्युट कन्भर्जेन्स चाहिँ छैन हैन खाली अल्टरनेटिङ सिरिज टेस्टमा मात्र चाहिँ कन्भर्जेन्स छ भने त्यसलाई हामी कन्डिसनल्ली कन्भर्जेन्ट गर्नु भन्छौँ हेन्स द सिरिज इज conditionally convergent हैन सो एब्सोल्युट कन्भर्जेन्स र कन्डिसनल कन्भर्जेन्सको लागि चाहिँ हामीले हेर्ने यही नै हो अब त्यस्तै 2 को सी के हेरौँ है सो तल n√n छ सो तल n√n हुनुको अर्थ मैले एब्सोल्युट भ्यालुको टर्म्समा गर्दाखेरि 1 + 1/2 भनेपछि 3/2 हुन्छ हैन भनेपछि यो कन्भर्जेन्ट पी सिरिज हुने भयो सो हाम्रो एब्सोल्युट भ्यालुमै के भयो त भन्दाखेरि यो सिरिज चाहिँ हाम्रो कन्भर्ज गरिरहेको छ इट मिन्स हामीले यसलाई अल्टरनेटिङ सिरिज टेस्ट अप्लाई गरिरहन आवश्यक पर्दैन नम्बर सी मा सो यो हाम्रो एब्सोल्युटली कन्भर्जेन्ट भइहाल्छ हैन सो यो गर्न आवश्यक देखिन मैले सो अब 2 को डी मा जाउँ एक्सक्यूज मी सर फेरि अघि पेजमा जानु न के भयो नबुझेको हो कि होइन सर्नलाई बाँकी छ अहिले भयो सर भयो सो अब डी मा जाउँ है त सो 2 को डी मा -1 को पावर n + 1 अनि 1/a + n दिएको छ
सो n इक्वल टु 1 देखि इन्फिनिटी -1 को पावर n + 1 बाई इन्टु 1 बाई a + nb। सो हामीलाई जुन अहिले an दियो हैन, सो यो an लाई हेरौँ। सो यसमा पहिला एब्सोल्युट कन्भर्जेन्स छ कि छैन त्यो चेक गर्नु पर्यो। सो एब्सोल्युट भ्यालु अफ an मा साइनलाई इग्नोर गर्दाखेरि 1 बाई a + anb a + nb नै आउँछ हैन। सो 1 बाई अब यसलाई हाम्रो अब यो उसँग कम्पेयर गर्न मिलेन हैन, पी सिरिज बन्दैन भनेपछि यसलाई इन्टिग्रल टेस्टबाट हामी कम्पेयर गर्न सक्छौँ। सो 1 बाई a + bx dx को हामी इन्टिग्रेसनको भ्यालु हैन इभ्यालुएट गर्न सकिहाल्छौँ हैन। सो बाई एप्लाइङ इन्टिग्रल टेस्ट भनौँ, इन्टिग्रल टेस्ट। सो यसमा अब हामीलाई fx भनेको कति हुने भयो त भन्दा 1 बाई a + bx भयो। नाउ यो सिरिज छ हाम्रो 1 देखि इन्फिनिटी। सो 1 देखि इन्फिनिटी 1 बाई a + bx dx ले फाइनल भ्यालु दिन्छ कि दिँदैन त्यो हेरौँ। सो यो भनेको यसको डेरिभेटिभ भनेको b हुनुपर्छ भनेपछि त्यसलाई ब्यालेन्स गर्नको लागि 1 बाई b राख्न सक्यो। सो यसको रिजल्टमा 1 बाई b ln a + bx आउने भयो 1 देखि इन्फिनिटी। पिक्चर पुरा ब्लर आइरहेछ, ब्लर आइरहेछ फेरि अहिले। अब ठिक छ सर। सो ln a + bx हैन। सो यहाँ मैले यहाँ इन्फिनिटी भएको हुनाले यहाँ t राखेँ। सो लिमिट t टेन्स टु इन्फिनिटी हैन। सो यो लिमिटिङ भ्यालु इभ्यालुएट गर्दाखेरि सो लिमिट t टेन्स टु इन्फिनिटी 1 बाई b ln a + bt माइनस 1 बाई b ln a + b यति आउने भयो हैन। सो t टेन्स टु इन्फिनिटीमा यो भ्यालु भनेको इन्फाइनाइट भइ नै हाल्यो, ln इन्फिनिटी भनेको इन्फिनिटी नै भयो भनेपछि यो हाम्रो ओभरअल यो इन्टिग्रल भनेको डाइभर्ज गरिरहेको छ हैन। सो हेन्स द एब्सोल्युट सिरिज हैन, द एब्सोल्युट सिरिज इज डाइभर्जेन्ट। किन भन्दाखेरि डाइभर्जेन्ट बाई इन्टिग्रल टेस्ट भनौँ, इन्टिग्रल यसको डाइभर्ज गरिरहेको छ। तर गिभन सिरिज हाम्रो के हो त भन्दा अल्टरनेटिङ सिरिज पनि हो हैन। सो अल्टरनेटिङ सिरिज टेस्ट अब यसमा हामीले अप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा द गिभन series is alternating series हैन with an भनेको त्यही नै हो हैन, 1 बाई a + nb नै हो। सो अब n को भ्यालुलाई मैले बढाउँदै गयो भने हैन के हुन्छ त भन्दाखेरि डिनोमिनेटरको भ्यालु बढ्दै गइरहेको छ भनेपछि जुन हाम्रो ओभरअल जुन हाम्रो टर्म आइरहेको छ त्यो डिक्रिज गरिरहेको हुन्छ। माथि त सेम नै छ हैन भनेपछि यो पोजिटिभ डिक्रिजिङ सिक्वेन्स नै भयो। सो क्लियरली दिस इज अ पोजिटिभ डिक्रिजिङ सिरिज अर सिक्वेन्स। अहिले सिरिजमा गर्दैछौँ। सो पोजिटिभ डिक्रिजिङ सिरिजै भनौँ। अब लास्टमा लिमिट n टेन्स टु इन्फिनिटीमा an को भ्यालु 1 बाई a + nb यो इभ्यालुएट गर्दाखेरि हैन अभियसली यो के आउँछ, यहाँ हाम्रो यो तल इन्फिनिटी आइरहेको छ भनेपछि ओभरअलमा यो 0 आयो। हेन्स द सिरिज इज कन्भर्जेन्ट। सो एब्सोल्युट सिरिज चाहिँ हाम्रो डाइभर्ज गरिरहेको छ तर सिरिज चाहिँ के छ त कन्भर्जेन्ट बाई अल्टरनेटिङ सिरिज टेस्ट। अल्टरनेटिङ सिरिज टेस्ट हैन। अब सो एब्सोल्युट सिरिज चाहिँ डाइभर्ज उ चाहिँ कन्भर्ज गरेको हुनाले हाम्रो यो चाहिँ कन्डिसनल्ली कन्भर्जेन्ट भयो। सो मैले त्यसलाई डाइरेक्टली लेखेँ है त, त्यही भएर कन्भर्जेन्ट।
सपोज यो पनि डाइभर्ज गर्यो भने चाहिँ त्यति बेलामा चाहिँ डाइभर्जेन्टै हुन्छ हैन। सो एउटा एब्सोल्युट भ्यालुमा टेस्ट गर्दाखेरि कन्भर्जेन्ट गर्यो भने यो गरिरहनु परेन, एब्सोल्युटली कन्भर्जेन्ट भन्न पाइयो हैन। सो एब्सोल्युट भ्यालुमा कन्भर्ज गरेन तर यो कन्भर्ज गर्यो भने कन्डिसनली कन्भर्जेन्ट भयो। सो दुईटै डाइभर्ज गर्यो भने चाहिँ डाइभर्जेन्ट भयो हैन। सो त्यसरी गर्न सकिहालिन्छ। त्यस्तै अब ई नम्बरमा सो ई नम्बरमा अब कसरी गर्ने त? सो ln n+1 छ हैन हाम्रो फंक्सन। सो -1 को पावर n+1 2 को ई मा n = 1 देखि इन्फिनिटी। सो -1 को पावर n 1/ln n+1 यति दिएको छ हैन। सो अब यसमा एब्सोल्युट भ्यालु अफ an, सो एब्सोल्युट भ्यालु अफ an यसमा कति आइरहेको छ त भन्दाखेरि 1/ln n+1 आइरहेको छ हैन। सो अब यसलाई कसरी चेक गर्ने त? सो 1/ln n+1 आइरहेको छ। सो ln n 1/ln n लाई मैले कुनै अर्को यो bn एज्युम गरे भने हैन 1 यो चाहिँ हाम्रो इन्टिग्रल टेस्ट त्यसमा हामी अप्लाई गर्न सक्छौं। लेट bn भनेको 1/ln मानौ ln n हैन। अब यो 1/ln चाहिँ हैन 1/n भन्दा सानो हो हैन। र इन्टिग्रल टेस्टले यो 1/n लाई नै के गर्छ त? डाइभर्ज गराउँछ हैन। भनेपछि 1/ln पनि के हुने भयो त? डाइभर्ज गर्ने भयो हैन। अब यो डाइभर्ज गरिरहेको छ भने अब लिमिट कम्पेरिजन टेस्ट काट हैन। हाम्रो यो पनि चाहिँ अब यसको यो फाइनाइट भ्यालु हामीले निकाल्यौं भने लिमिट n टेन्ड्स टु इन्फिनिटीमा an/bn को फाइनाइट भ्यालु निकाल्यौं भने त्यो पनि डाइभर्ज गर्यो भन्न पाइन्छ हैन। सो अब यसलाई पहिला सुरुमा कम्पेयर गरौँ। अहिले यो bn भनेको 1/ln माने हैन। सो क्लियरली मैले अब यसलाई सर्ट फर्ममा गर्दै छु। bn इज डाइभर्जेन्ट किन त भन्दा डाइभर्जेन्ट एज 1/n भन्दा 1/ln n भनेको हैन यो ग्रेटर हुन्छ हैन। एन्ड बाई इंटीग्रल टेस्ट n = 1 देखि इन्फिनिटी 1/n डाइभर्जेस। सो त्यो p सिरिज बन्छ। सो p = 1 आइरहेको हुनाले यो डाइभर्ज गर्यो। नाउ बाई लिमिट कम्पेरिजन टेस्ट सो लिमिट कम्पेरिजन टेस्ट यसमा अप्लाई गरौँ। सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an/bn। सो an भनेको हाम्रो कति छ त भन्दा 1/ln n+1 1/ln n+1 इन्टु bn भनेको 1 हाम्रो यो ln हो हैन। भनेपछि माथि आउने भयो ln n। सो यसलाई इभ्यालुएट गर्नु पर्यो। सो वी विल गेट सो इन्फिनिटी बाई इन्फिनिटी को फर्ममा छ। सो एल हस्पिटल रुल लाउन सक्यो। सो लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n बाई यसको 1/n+1 इन्टु 1 आउँछ। सो यति नै आउने भयो हैन। सो 1/n बाई 1/n+1 आयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी मा n+1/n। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी मा 1 + 1/n हैन। भनेपछि यो हाम्रो 1 आउने रहेछ। सो हाम्रो bn डाइभर्ज गरिरहेको छ भनेपछि an पनि थस an also डाइभर्जेस हैन। सो हाम्रो जुन एब्सोल्युट कन्भर्जेन्स टेस्ट चाहिँ हाम्रो फेल भयो। दैट इज द सीरीज इज नट एब्सोल्युटली कन्भर्जेन्ट अथवा एब्सोल्युट सीरीज इज नट
कन्भर्जेन्ट अर एब्सोल्युट सिरिज इज डाइभर्जेन्ट भन्दा पनि भयो एब्सोल्युटली कन्भर्जेन्ट तर दिएको सिरिज हाम्रो अल्टरनेटिङ सिरिज चाहिँ हो फेरि हैन सो अल्टरनेटिङ सिरिज हो भने त्यसमा अल्टरनेटिङ सिरिज टेस्ट हामीले अप्लाई गर्नुपर्ने हुन्छ हैन सो अब हाम्रो अल्टरनेटिङ सिरिज टेस्ट यसमा अप्लाई गर्दाखेरि अघि नै हामीले यो 1/ln को गरिसकेको छ है सो 1/ln n+1 को पनि त्यही नै हो हैन n को सट्टामा n+1 छ भनेपछि हाम्रो अल्टरनेटिङ सिरिज टेस्ट अघि यहाँ जे भएको थियो त्यही नै हुन्छ सो मैले यसको यो पार्टलाई चाहिँ स्किप गरे हैन सिमिलर टु 1e भने अब similar to 1e we can show alternating series is convergent so यो देखाउन सकिहाल्छौं हामी हैन सो यो पार्ट चाहिँ मैले स्किप गरे त्यसरी नै गर्न सकिन्छ हैन hence the series is conditionally convergent so एब्सोल्युट सिरिज चाहिँ डाइभर्ज गर्यो हैन यो पार्ट चाहिँ मैले स्किप गरे है त्यो 1 को इ जसरी गरियो त्यही नै गर्न सकिन्छ त्यस्तै अब f नम्बरमा जाउँ सो f नम्बरमा हामीलाई दिएको छ n = 1 देखि इन्फिनिटी -1 को पावर n+1 भनेको यो साइन को इन्टरचेन्ज को लागि भयो अनि 1/n फ्याक्टोरियल रहेछ हाम्रो an चाहिँ हैन यसरी दिएको छ सो अब यो फ्याक्टोरियल वाला टर्म छ भने हामी रेशियो टेस्टमा युज गर्न सकिने हाल्छौं हैन सो यहाँ हामीलाई दिएको एब्सोल्युट भ्यालु अफ an यो दिएको छ 1/n फ्याक्टोरियल पहिला एब्सोल्युट कन्भर्जेन्स को लागि हामी चेक गर्दै छौं हैन त्यसैगरी रेशियो टेस्ट हामी युज गरौँ सो an+1 को एब्सोल्युट यो भनेको कति हुने भयो त भन्दा 1/n+1 को फ्याक्टोरियल हुने भयो हैन नाउ लेट्स युज रेशियो टेस्ट लिमिट n टेन्ड्स टु इन्फिनिटी मा वी हैव टु कम्प्युट an+1/an हैन सो an+1 भनेको अहिले हाम्रो 1/n+1 को फ्याक्टोरियल छ बाइ n गर्दाखेरि इन्टु n फ्याक्टोरियल बाइ 1 आउँछ यति मात्र आउने भयो हैन सो यसलाई अब लिमिट n टेन्ड्स टु इन्फिनिटी मा n फ्याक्टोरियल यो एज इट इज भयो n+1 फ्याक्टोरियललाई हामी n+1 इन्टु n फ्याक्टोरियल लेख्न सक्छौं यो र यो क्यान्सल भयो यो पहिला पनि गरेकै हो भनेपछि तल हाम्रो के आइरहेको छ त भन्दाखेरि n भनेको इन्फिनिटी भनेपछि ओभरअलमा यो 0 आयो हैन सो रेशियो टेस्टमा यदि हाम्रो लिमिटिङ भ्यालु चाहिँ 1 आको छ भने इन्कन्क्लुसिभ हुन्छ 1 भन्दा कम आइरहेको छ भने कन्भर्जेन्ट हुन्छ र 1 भन्दा के रे ग्रेटर भइरहेको छ भने चाहिँ डाइभर्जेन्ट हुन्छ सो अहिले 0 आयो व्हिच इज लेस देन 1 हैन हेन्स द गिवन सिरिज इज absolutely convergent by ratio test हैन यसरी हामी चेक गर्न सकिहाल्छौं त्यस्तै नम्बर g मा है 1 को g -1 को पावर n-1 so n equal to 1 देखि इन्फिनिटी so -1 को पावर n-1 अनि 1/3 को पावर n-2 छ हैन सो 3 मीन्स हाम्रो an मा चाहिँ n उ आइरहेको छ भनेपछि यसमा इट इज बेटर टु युज रुट टेस्ट हैन रुट टेस्टबाट हामीलाई गर्न सजिलो हुन्छ 2 को g हो कि 1 को g हो कुन कुन क्वेशन नम्बर 2 को g हो कि 1 को g गर्न आटेको सरी 2 को g हो 2 को g हो यो सो -1 को पावर n-1 into 1/3 को पावर n-2 छ हैन सो लेट्स युज हियर रुट टेस्ट सो यसको एब्सोल्युट भ्यालु an भनेको 1/3 को पावर n-2 छ हैन सो बाइ रुट टेस्ट यसमा यसलाई कति लेख्न सकिन्छ भन्दाखेरि बाइ
रुट टेस्ट हामीले चेक गर्ने भनेको लिमिट n टेन्स टु इन्फिनिटीमा यसको पावर 1/n हो हैन भनेपछि 1/3 को पावर n - 2 को पावर 1/n गर्नु पर्यो हैन सो लिमिट n टेन्स टु इन्फिनिटी यो माथि 1 नै हुन्छ तल 1/3 1 - 2/n हुने भयो हैन 1 - 2/n पावरमा भनेपछि यो कति भयो त भन्दाखेरि इन्फिनिटी राख्दाखेरि यो 0 हुन्छ 1/3 आइरहेको छ हैन सो 1/3 आइरहेको छ सो obviously यो 1/3 भनेको दिस इज अल्सो लेस देन 1 यो लेस देन 1 हुने बित्तिकै बाइ रुट टेस्ट हाम्रो सिरिज भनेको एब्सोल्युटली कन्भर्जेन्ट भयो thus the series is absolutely convergent by root test अनि यो पनि भइहाल्यो अब 2 को नम्बर h सो 2 को h मा 1/2 n को फ्याक्टोरियल ट्वाइस n फ्याक्टोरियल दिएको छ सो n equal to 1 देखि इन्फिनिटी सो -1 को पावर हामीलाई कति दियो n हैन अनि 1/2 n मा फ्याक्टोरियल दियो सो यसमा अगेन हामी रेसियो टेस्ट युज गर्न सक्छौं हैन सो हियर an को एब्सोल्युट भ्यालु एब्सोल्युट कन्भर्जेन्स गरौँ पहिला सो 1/2 n फ्याक्टोरियल छ अनि an + 1 भनेको 1 यो 2n + 1 गर्दा 2n + 2 आउँछ हैन यो अस्तिको हप्ता गरेको यो यस्तो खालको नाउ लेट्स युज रेशियो टेस्ट लिमिट n टेन्स टु इन्फिनिटी मा हामीले चेक गर्ने भनेको an + 1/an को रेशियो हैन an + 1 मा चाहिँ हामीसँग 1/2n + 2 को फ्याक्टोरियल बाइ an गर्दाखेरि यसको डिनोमिनेटर न्युमरेटरमा गयो इन्टु 2n फ्याक्टोरियल सो यतिको लिमिटिङ भ्यालु निकाल्नु पर्यो सो लिमिट n टेन्स टु इन्फिनिटी सो 2n फ्याक्टोरियललाई एज इट इज राखौं 2n + 2 को फ्याक्टोरियललाई खोल्दै जाँदाखेरि यो लास्टको टर्म 2n + 2 त्यो भन्दा अगाडिको 2n + 1 अनि त्यसपछि 2n आउँछ मिन्स त्यसलाई चाहिँ फ्याक्टोरियलको टर्ममा राख्न सक्यो सो यो र यो क्यान्सल हुन्छ सो लिमिट n टेन्स टु इन्फिनिटी त्यो मेरो कति आउने भयो त भन्दा 2n + 2/2n + 1 भनेपछि 4n² + 2n + 4n भनेपछि 6n + 2 डिवाइड बाइ n² गर्दाखेरि कति भयो डिवाइड बाइ अथवा यो सिम्पली यो n कै भ्यालु यहाँ सिधै राखिदिने भने तल इन्फिनिटी छँदैछ हैन भनेपछि हाम्रो यो 0 आइहाल्छ यो 0 आउनु भनेको हाम्रो लेस देन 1 भयो हैन सो लेस देन 1 भनेपछि हाम्रो सिरिज चाहिँ एब्सोल्युटली कन्भर्जेन्ट भयो बाइ रेशियो टेस्ट हैन यो गर्न सकिहालिन्छ त्यस्तै नम्बर यो h भयो हैन नम्बर i सो नम्बर i पनि हामी अब यसमा यसबाटै गर्न सकिहाल्छौं रेशियो टेस्टबाटै पनि गरौँ 2 को i नम्बर 1 n = 1 देखि इन्फिनिटी -1 को पावर n + 1 अनि रुट n + 1 बाइ अनि n + 1 दिएको छ सो हैन सो an भनेको हाम्रो रुट n + 1 बाइ n + 1 भयो सो एब्सोल्युट कन्भर्जेन्सको लागि an भनेको रुट n + 1 बाइ n + 1 भयो अनि हामी रेशियो टेस्ट नै युज गर्दै छौं सो लेट्स युज an + 1 यो भनेको रुट अन्डर n + 1 + 1 बाइ n प्लस यहाँ 1 + 1 गर्दा यो चाहिँ n + 2 हुने भयो हैन सो नाउ लिमिट n टेन्स टु इन्फिनिटी मा सो an + 1 बाइ an हामी गर्दै छौं सो an + 1 बाइ an गर्दाखेरि हाम्रो an + 1 मा रुट अन्डर n + 1 + 1 बाइ n + 2 यति टर्म आयो अनि यसको डिनोमिनेटर न्युमरेटरमा जान्छ सो n + 1 बाइ यसको रुट n + 1 यति आउने रहेछ हैन सो यदि हामीले सो के गरौँ भने यसको डिनोमिनेटर ठीक छ सो अब यसलाई चाहिँ अब हाम्रो
मल्टिप्लाई गरेर गर्न सकिन्छ। सो रुट अन्डर n + 1 इन्टु n + 1 हैन भनेपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी यसलाई रुट अन्डर n + 1 इन्टु n + 1 प्लस n + 1 हैन मल्टिप्लाई गरियो सिधै बाई n रुट n प्लस n प्लस 2 रुट n प्लस 2। सो अब तलमाथि अब हामीले यसलाई यो लिमिट हटाउन सकिने हाल्छौँ। सो लिमिट n टेन्ड्स टु इन्फिनिटीमा सो रुट अन्डर n + 1 इन्टु n + 1 यसलाई n भित्र लगेर n + 1 को होल क्युब लेख्न सकिने रहेछ। रुट अन्डर n + 1 इन्टु n + 1 को स्क्वायर गर्दाखेरि n + 1 को क्युब भयो हैन प्लस n + 1 बाई n रुट n भनेपछि कति भयो यसको पावर n को पावर 1 + 1/2 भनेपछि 3/2 3/2 प्लस n प्लस 2 रुट n प्लस 2। सो अल्टिमेटली हैन सो मैले यहाँ के गर्न खोजेको भने जस्ट यहाँ म हेर्दैछु यसमा पावर चाहिँ मेरो के छ n क्युब बाहिरको छ स्क्वायर रुट भित्र। सो स्क्वायर रुट भन्दा बाहिर आउँदाखेरि हाइएस्ट पावर यसको n को पावर 3/2 छ। सो n को पावर 3/2 ले मैले तलमाथि डिभाइड गरेँ भने अभियसली डिभाइड बाई n वाला टर्म आउँछ एक्सेप्ट दिस टर्म भनेपछि हाम्रो यो भ्यालु भनेको हैन यो कति आउँछ। सो तलको त्यो उले गर्दाखेरि एउटा सर्टेन भ्यालु आउँछ। त्यो मैले गरिन है यो आफै गर्नु होला। एउटा यो सर्टेन भ्यालु आउँछ। अब यो सर्टेन भ्यालु यो लिमिटिङ भ्यालु को आधारमा हामी चाहिँ यो सिरिज चाहिँ हैन ग्रेटर देन 1 छ भने हाम्रो डाइभर्जेन्ट भयो लेस देन 1 छ भने चाहिँ हाम्रो यो कन्भर्जेन्ट छ भनेर चाहिँ हामी यसलाई लेख्न सकिने हाल्छौँ। सो गर्दा भइ नै हाल्छ। अब यो अर्को यो पनि त्यस्तै छ है 2 को यो जे नम्बरमा -1 को पावर n + 1 रुट अन्डर n + 1 माइनस रुट n। सो यसलाई चाहिँ हामीले तलमाथि डिभाइड गरेर गर्यौं भने सजिलो हुन्छ। यो चाहिँ गरौँ ठिकै छ। 2 को जे मा n = 1 देखि इन्फिनिटी रुट अन्डर n + 1 माइनस रुट n अनि -1 को पावर n + 1 छ यो अल्टरनेटिभ सिरिजमा। सो एब्सोल्युट सिरिज भनेको रुट अन्डर n + 1 माइनस रुट अन्डर n। सो तलमाथि डिभाइड गर्न पाइ नै हालिन्छ हैन। सो यसैको कन्जुगेटले सो रुट अन्डर n + 1 प्लस रुट अन्डर n इन्टु रुट अन्डर n + 1 प्लस रुट अन्डर n। सो यो गरौँ। सो यो गर्दाखेरि हाम्रो यो a - b a + b छ भनेपछि a² - b²। सो n + 1 आयो माइनस n आउने भयो बाई रुट अन्डर n + 1 प्लस रुट n। सो वी विल गेट 1 बाई रुट अन्डर n + 1 प्लस रुट n। सो यति आउने रहेछ हैन यो an। अब यसमा हाम्रो यो यसलाई गर्न सकिन्छ। सो रुट n लाई मात्र युज गरेर यसको bn निकालेर हामी इन्टिग्रल टेस्ट युज गर्न सकिहाल्छौँ हैन। सो लेट हैन यसमा चाहिँ bn भनेको 1/√n लिदियौं हैन। सो bn डाइभर्ज गरिरहेको छ यहाँ हैन बाई इन्टिग्रल टेस्ट bn diverges as 1/x को पावर 1/2 dx 1 देखि इन्फिनिटी diverges due to p less than 1 हैन। यो डाइभर्ज गर्यो। अब यसमा हामी कम्पेरिजन टेस्ट युज गर्न सक्छौं हैन। सो लिमिट कम्पेरिजन टेस्टमा बाई लिमिट कम्पेरिजन टेस्ट हाम्रो के हुने भयो भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटीमा an/bn हैन गर्दाखेरि an भनेको चाहिँ हामीसँग 1 यो हामीले मोडिफाई गरेका छौं हैन 1/√n + 1 + रुट n अनि bn मा छ रुट √n गर्दाखेरि यसको रुट n माथि गयो। सो मैले डाइरेक्टली गरे। सो रुट n/√n + 1 प्लस रुट n हैन भनेपछि हाम्रो यो कति आउँछ त भन्दा तलमाथि स्क्वायर रुट भित्र n ले यदि हामी डिभाइड गर्ने भने माथि 1 आयो यहाँबाट
1 आयो, यहाँबाट पनि 1 आयो भनेपछि 1/2 आयो हैन। सो 1/2 आउँछ। सो यो 1/2 आउनुको अर्थ यो हाम्रो डाइभर्ज गरिरहेको छ हैन। यो हाम्रो an by bn को भ्यालु पनि 1/2 आउनुको अर्थ हाम्रो यो an पनि के भयो त डाइभर्ज गर्यो। thus the series, the absolute series diverges. Series diverges by limit comparison test. अब त्यसपछि यो अल्टरनेटिङ टेस्ट अब यसमा अप्लाई गर्नु पर्यो किनभने यो अल्टरनेटिङ सिरिज पनि हो। नाउ अप्लाइङ अल्टरनेटिङ सिरिज टेस्ट। So let's apply alternating. The last page one. Previous page intercept. Oh sir. So let's apply alternating series test हैन। सो अल्टरनेटिङ सिरिज टेस्ट अप्लाई गर्दाखेरि अहिले हाम्रो यहाँ an लाई हेरौँ त, जुन हामीले अघि an निकालेको छौँ 1/√n + 1 + √n। सो n को भ्यालु बढाउँदै जाँदाखेरि यो भ्यालु भनेको हाम्रो के गर्छ घट्दै घट्दै जान्छ हैन। सो यो क्लियरली हामी लेख्न सक्छौँ, क्लियरली an इज पोजिटिभ डिक्रिजिङ सिरिज एन्ड अब लास्टमा लिमिट n टेन्ड्स टु इन्फिनिटीमा an को भ्यालु। सो an भनेको हाम्रो कति छ त भन्दाखेरि 1/√n + 1 + √n छ। त्यो भनेको 0 आइ नै हाल्छ हैन। सो यो 0 आउनुको अर्थ हाम्रो thus the series is मैले डाइरेक्टली लेखेँ कन्डिसनल्ली कन्भर्जेन्ट। सो अल्टरनेटिङ सिरिज टेस्ट पास भयो, एब्सोल्युट कन्भर्जेन्स चाहिँ फेल भयो। त्यही भएर सिरिज चाहिँ कन्डिसनल्ली कन्भर्जेन्ट भयो। ओके, यो हाम्रो यो पार्ट हामीले सक्यौँ। अब लास्ट पार्ट बाँकी छ विच इज पावर सिरिज हैन। अब पावर सिरिजमा चाहिँ हाम्रो x को पावर n मा कुनै कोएफिसिएन्टहरु हैन डिफरेन्ट कोएफिसिएन्ट्सहरु चाहिँ आएर यदि सिरिज बनेको छ भने त्यसलाई हामी पावर सिरिज भनेर भन्छौँ है। अब नयाँ टपिकमा जाउँ। पावर सिरिजमा सो n = 0 देखि जेनरली 0 कहिलेकाहीँ 1 बाट पनि दिन सक्छ हैन। 0 टु इन्फिनिटी जस्तो cn x को पावर n हैन। यो सिरिजलाई हामीले एक्सपान्ड गर्यौं भने हाम्रो के आउँछ c0x + c1x + c2x² + c3x³ एन्ड सो अन हैन। यो प्याटर्न चाहिँ कन्टिन्यू हुँदै जान्छ हैन। यो चाहिँ हाम्रो दिस इज पावर सिरिज। यस्तो खालको सिरिजलाई हामी पावर सिरिज भन्छौँ। दिस इज पावर सिरिज about x = 0 about x = 0। सो कहिलेकाहीँ चाहिँ हाम्रो x - a को फर्ममा पनि यो पावर चाहिँ आउन सक्छ। त्यो चाहिँ हाम्रो पावर सिरिज about x = a हुन्छ। जस्तो cn x - a को पावर n छ भने हैन त्यो चाहिँ हाम्रो पावर सिरिज about x = a हो। सो यसैमा x - a को पावर n छ भने c0 x - a + c1 x - a + c2 x - a को होल स्क्वायर एन्ड सो अन हैन। सो दिस इज पावर सिरिज about x = a। अब यसमा हाम्रो यो यसलाई चाहिँ हामी सेन्टर भन्छौँ। के को अबाउट चाहिँ हाम्रो यो पावर सिरिज चाहिँ हैन एक्सपान्ड भइरहेको छ त हैन। अहिले यहाँ चाहिँ 0 छ x सँग एसोसिएटेड a। सो दिस a इज कल्ड सेन्टर। a भनेको चाहिँ हाम्रो सेन्टर हो भने हाम्रो यो जुन cn छ त्यहाँ कोएफिसिएन्ट्स यो चाहिँ हाम्रो कोएफिसिएन्ट्स अफ पावर सिरिज र यो दुईटै भ्यालु भनेको चाहिँ कन्स्टेन्ट हुन्छ पावर सिरिज हैन। अब यसमा हाम्रो केही टर्म्सहरु छ जस्तै इन्टरभल, सेन्टर र रेडियस अफ कन्भर्जेन्स। सो इन्टरभल, सेन्टर एन्ड रेडियस। सो इन्टरभल अफ कन्भर्जेन्स, सेन्टर अफ कन्भर्जेन्स एन्ड रेडियस अफ कन्भर्जेन्स हो। यो रेडियस अफ कन्भर्जेन्स
अफ पावर सिरिज. सो सपोज एज्युम गरौँ हाम्रो कुनै पावर सिरिज चाहिँ हैन दैट इज कन्भर्जेन्ट फर सर्टेन एक्स. लेट पावर सिरिज converges for absolute value of x less than for example r, and diverges for absolute value of x greater than r. Suppose यस्तो खालको केस छ हामीसँग. देन इन्टरभल अफ कन्भर्जेन्स भनेको -rr भयो. यहाँ इक्वल छ भने यो अर्को ब्र्याकेट लाग्छ हैन. त्यो त्यही अनुसारले हामीले हेर्नु पर्यो. यसको लागि चाहिँ यो एजम्पसनमा मैले यो डिफाइन गर्दैछु. भनेपछि -r देखि r चाहिँ हाम्रो के भयो त भन्दाखेरि इन्टरभल अफ कन्भर्जेन्स भयो. सो x चाहिँ मैले यो बिचमा लिए भने हाम्रो पावर सिरिज चाहिँ कन्भर्ज भइरहेको छ भन्ने बुझ्यो. इज द इन्टरभल अफ कन्भर्जेन्स हैन. अब सेन्टर निकाल्नु पर्यो भने इन्टरभल यदि छ भने सेन्टर कसरी निकाल्ने त भन्दाखेरि यो दुईटाको एभरेज लिने हो हैन. त्यसैको एभरेज लिँदाखेरि r प्लस -r डिभाइडेड बाइ 2 इज सेन्टर अफ कन्भर्जेन्स. अनि सेन्टरदेखि कति उ चाहिँ डेभिएट भइरहेको छ. अहिलेको केसमा यो 0 भयो हैन. r - r गर्दा 0 भयो. सेन्टरदेखि कति डेभिएसन छ त भन्दाखेरि यता पनि r यता पनि r छ. एन्ड r इज द रेडियस अफ कन्भर्जेन्स अफ पावर सिरिज. सो कहिलेकाहीँ हामीलाई पावर सिरिजको यो इन्टरभल सेन्टर र रेडियस पनि निकाल्न भन्न सक्छ. सो त्यसको लागि चाहिँ हामी यो रिलेसनलाई ध्यानमा राख्न सक्छौँ हैन. अब पावर सिरिजलाई कसरी अब यसको कन्भर्जेन्स कसरी टेस्ट गर्ने त भन्दाखेरि पहिला सुरुमा अब पावर सिरिज छ भने हामी आइदर रुट अर रेसियो टेस्ट युज गर्छौँ हैन. रेसियो टेस्ट युज गरेर हाम्रो त्यसमा चाहिँ जुन हाम्रो कन्डिसन छ रुट टेस्ट र रेसियो टेस्टबाट यो x को टर्म्समा चाहिँ हाम्रो पावर सिरिज चाहिँ हैन उ चाहिँ आइरहेको हुन्छ. हाम्रो रिजल्ट चाहिँ आइरहेको हुन्छ. र रुट टेस्ट र रेसियो टेस्टको कन्डिसन हाम्रो के हो त भन्दा एब्सोल्युट भ्यालु जुन लिमिटिङ भ्यालु छ हैन त्यो चाहिँ हाम्रो लेस देन 1 हुनुपर्छ. सो त्यो कन्डिसन निकालेर हामी इन्टरभल अफ कन्भर्जेन्स निकाल्न सक्छौँ हैन. र रेसियो टेस्ट र रुट टेस्टले के गर्छ त भन्दाखेरि हामीलाई लेस देन मिन्स एउटा यो एन्ड पोइन्ट्स सम्मको त्यो उसलाई चाहिँ दिन्छ हैन भ्यालु दिन्छ. सो त्यसले त्यो एन्ड पोइन्टलाई पनि इन्क्लुड गर्छ कि गर्दैन त्यसको लागि चाहिँ हामीले सेपरेटली के गर्नुपर्ने हुन्छ त भन्दा त्यो एन्ड पोइन्टमा फेरि पावर सिरिज बनाएर त्यसमा हाम्रो अरू टेस्टलाई जस्तो इन्टिग्रल टेस्ट भयो लिमिट कम्पेरिजन टेस्ट भयो हैन अरू टेस्ट पनि अप्लाई गर्नुपर्ने हुन्छ. अल्टरनेटिङ सिरिज टेस्ट भयो अरू टेस्टबाट पनि यदि एन्ड पोइन्टमा पनि कन्भर्ज गरिरहेको छ भने हैन. सो त्यसलाई पनि इन्क्लुड गर्ने अदरवाइज त्यसलाई चाहिँ नेग्लेक्ट गर्ने. सो त्यसरी चाहिँ हाम्रो पावर सिरिजलाई चाहिँ हामीले चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ हैन. सो त्यसको स्टेप पनि लेखौँ सजिलो हुन्छ. सो टेस्टिङ कन्भर्जेन्स अफ पावर सिरिज. सो पहिलो काम युज रुट अर रेसियो जुन एप्रोप्रिएट हुन्छ रेसियो टेस्ट टु फाइन्ड IOC लेखेँ है मैले सर्ट फर्ममा इन्टरभल अफ कन्भर्जेन्स हो IOC अफ पावर सिरिज. सो पहिलो काम यो गर्ने हो हैन. सो इन्टरभल अफ कन्भर्जेन्स निस्किसकेपछि अर्को काम हामीले के हेर्नु पर्यो त भन्दाखेरि हैन युज इन्टिग्रल अथवा अल्टरनेटिङ अब कस्तो खालको छ त्यो अनुसारले अल्टरनेटिङ लिमिट कम्पेरिजन टेस्ट फर टेस्टिङ कन्भर्जेन्स एट एन्ड पोइन्ट्स. अब यदि एन्ड पोइन्ट्समा पनि कन्भर्जेन्ट छ भने यो हाम्रो जुन इन्टरभल अफ कन्भर्जेन्स छ
त्यो भनेको हाम्रो हैन क्लोज्ड ब्र्याकेट बिग ब्र्याकेट आउँछ ओपन इन्टरभल नभएर अब क्लोज्ड इन्टरभल हुन्छ हैन एकातिरको दुईटै भयो भने क्लोज भयो अथवा कुन इन्पोर्ट इन्क्लुड भइरहेको छ त्यो अनुसारले हाम्रो त्यो इन्टरभल अफ कन्भर्जेन्समा हामीले चाहिँ हैन त्यो ब्र्याकेटलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ सो यो दुईटा चाहिँ हामीले ध्यान दिनु पर्यो सो रुट अथवा रेसियो टेस्टबाट पहिला सुरुमा इन्टरभल अफ कन्भर्जेन्स निकाल्ने त्यसपछि एन्ड पोइन्ट्समा पनि हैन हामीले छुट्टै चाहिँ त्यो कन्भर्जेन्स भइरहेको छ कि छैन त्यो हेर्ने यदि छ भने त्यो एन्ड पोइन्ट पनि इन्क्लुड भयो मिन्स हाम्रो बिग ब्र्याकेट युज गर्नु पर्यो अदरवाइज स्मल ब्र्याकेट नै हुन्छ हैन सो त्यसरी चाहिँ हामी कन्भर्जेन्सलाई निकाल्न सक्छौँ सो पहिला अब यो पावर सिरिजसँग यो कन्भर्जेन्ससँग रिलेटेड क्वेसनहरू गरौँ है त यो एक्सर्साइजमा त्यसपछि हामी मैक्लोरिन सिरिज र टेलर सिरिजको फर्मुला छ सो त्यो फर्मुलाबाट त्यसलाई डिल गर्न सकिहाल्छौँ सो यसमा क्वेसन नम्बर यो 1 को ए नै हेरौँ क्वेसन नम्बर 1 को ए मा हामीलाई n स्क्वायर x को पावर n - 1 भनेर एउटा सिरिज दिएको छ पावर सिरिज भयो यो एक्सरसाइज 8.5 1 को ए n = 1 देखि इन्फिनिटी n स्क्वायर x को पावर n - 1 दियो हैन सो हामीलाई यसमा के भन्यो त भन्दाखेरि यु हेभ टु फाइन्ड फरवर्ड भ्यालु अफ x द सिरिज कन्भर्जेस भनेको यसको इन्टरभल हामीले निकाल्नु पर्ने हो यसमा हैन कहाँदेखि कहाँसम्म हामीले x लाई चाहिँ राख्न सक्छौं र त्यसको लागि हाम्रो फर्स्ट स्टेप अघि लेखिसकिएको छ वी हेभ टु युज आइदर रुट टेस्ट अर रेसियो टेस्ट हैन सो अहिले हाम्रो xn - 1 भएको हुनाले म यसलाई चाहिँ रेसियो टेस्टबाटै गर्दैछु सो अहिले मेरो an कति छ त an भनेको मेरो यही नै भयो सो n स्क्वायर x को पावर n - 1 छ अनि an + 1 भनेको n + 1 को होल स्क्वायर x को पावर n - 1 + 1 गर्दाखेरि x को पावर n मात्र भयो हैन सो नाउ लेट्स युज रुट टेस्ट सरी रेसियो टेस्ट नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी मा यो बाइ यो गर्दाखेरि मैले डाइरेक्ट गरे सो n + 1 को स्क्वायर x को पावर n बाइ n को स्क्वायर x को पावर n - 1 आइरहेको छ हैन सो लिमिट n टेन्ड्स टु इन्फिनिटी यो भनेको n + 1 बाइ n को होल स्क्वायर अनि यसलाई हामी कति लेख्न सक्छौं त भन्दाखेरि x को पावर n - n + 1 गर्दा सिम्पली x आउने भयो हैन n - 1 लाई माथि लाँदाखेरि टु द पावर n - 1 लाई -n + 1 हुन्छ भनेपछि यति आउने भयो सो यो भनेको कति हो त भन्दा 1 + 1 बाइ n को होल स्क्वायर हो सो लिमिट एज n टेन्ड्स टु इन्फिनिटी 1 + 1 बाइ n भनेको इट विल टेन्ड टु 1 सो अल्टिमेटली यो भ्यालु भनेको मेरो x आउने रहेछ सो रेसियो टेस्टमा हाम्रो एब्सोल्युटली कन्भर्जेन्ट कतिखेर हुन्छ त भन्दा जब यो लिमिटिङ भ्यालु भनेको चाहिँ हाम्रो हैन एब्सोल्युट भ्यालु भनेको के हुनुपर्छ त भन्दा लेस देन 1 हुनुपर्छ हैन भनेपछि हाम्रो यहाँबाट लेख्न सक्यो दैट इज द सिरिज converges absolutely by रेसियो टेस्ट कति बेला त भन्दा इफ एब्सोल्युट भ्यालु अफ x इज लेस देन 1 एउटा यो कन्डिसन आयो हैन अब हाम्रो चाहिँ x = 1 मा के हुन्छ हेरौं सो x = 1 राख्ने बित्तिकै हैन एन्ड पोइन्टमा पनि चेक गर्नुपर्ने हुन्छ x ग्रेटर देन अर इक्वल टु 1 आउने हो कि हैन त्यसको लागि चाहिँ हामीले यो एन्ड पोइन्टमा चाहिँ राख्नु पर्यो सेकेन्ड नम्बरको उसमा x को भ्यालु मैले यहाँ 1 राख्ने बित्तिकै यो भनेको 1 को पावर समथिङ भन्ने बित्तिकै यो 1 हुन्छ सो यो n स्क्वायर भन्ने एउटा सिरिज बन्यो सो यो n स्क्वायर भन्ने सिरिज भनेको यो कस्तो खालको सिरिज हो त भन्दा सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा यसको जनरल टर्म भनेको n स्क्वायर छ हैन सो nth टर्म अफ डाइभर्जेन्स टेस्ट जुन हामीसँग छ हैन सो त्यसले चाहिँ यसलाई के गर्दिन्छ भन्दाखेरि यसको भ्यालु भनेको हाम्रो 0 आइरहेको छैन हैन 0 नआउनु भनेको हाम्रो त्यो केसमा सिरिज भनेको डाइभर्ज गरिरहेको हुन्छ भनेपछि हैन यसमा nth टर्म अफ डाइभर्जेन्स टेस्ट हामीले यदि अप्लाई गर्यौं भने यो चाहिँ डाइभर्ज गर्यो भनेपछि हाम्रो यो मात्र चाहिँ आन्सर हुने रहेछ सो त्यो पनि देखाउनु पर्ने हुन्छ सो एट x = 1
हाम्रो सिरिज भनेको n = 1 देखि इन्फिनिटी n स्क्वायर आउँछ हैन सो हाम्रो an भनेको n स्क्वायर आयो सो म डाइरेक्ट लेख्दै छु सो दिस इज divergent by nth term of divergence. So nth term of divergence त्यसले त्यो भ्यालु भनेको 0 आयो भने मात्र चाहिँ हाम्रो कन्भर्ज हुन सक्छ भन्छ कन्भर्जेन्सको ग्यारेन्टी चाहिँ गर्दैन हैन त त्यही भएर हाम्रो 0 नआएको हुनाले इन्फिनिटी नै आइरहेको छ भनेपछि हाम्रो यो डाइभर्ज भयो यो सिरिज डाइभर्ज भइरहेको छ thus the required interval भनौं हामीलाई इन्टरभलै सोधेको छ इन्टरभल इज एब्सोल्युट भ्यालु अफ x इज लेस देन 1 हैन यति मात्र हुने भयो यहाँ इक्वल अर उ चाहिँ नआउने भयो अब त्यस्तै नम्बर बी नम्बर हेरौं सो बी नम्बरमा हामीलाई यो 2 को पावर n - 2 by 2 को पावर n + 1 भनेर त्यसरी दिएको छ हैन सो यसलाई कसरी गर्ने त सो 2 को पावर n यसलाई मैले रेशियो टेस्ट युज गरे भने 2 को पावर n + 1 बाइ कति आउँछ 1 को b मा 2 को पावर इन्फिनिटी हैन 2 को पावर n - 2 by 2 को पावर n + 1 x को पावर n - 1 सो an यसमा दिएको छ यही नै भइ नै हाल्यो मैले सिधै an + 1 लिए सो an + 1 भनेको ट्वाइस n + 1 - 2 by ट्वाइस n + 1 + 1 x को पावर n - 1 + 1 गर्दा x को पावर n हैन र an यही नै छँदै छ सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an + 1 by an गर्दाखेरि 2 times 2 to the power n minus 2 यो भनेको by 2 times 2 to the power n plus 1 माथि x to the power n छ यसलाई मैले ब्र्याकेटमा राखे इन्टु यसको डिनोमिनेटरको टर्म भनेको बाइ उ छ भनेपछि डिनोमिनेटर चाहिँ माथि जाने भयो हैन सो 2 to the power n plus 1 by 2 to the power n minus 2 अनि x को पावर n - 1 सो यति आउने रहेछ सो यो लिमिटिङ भ्यालु अब हामीले चाहिँ इभ्यालुएट गर्नु पर्यो सो यो लिमिटिङ भ्यालु इभ्यालुएट गर्दाखेरि हाम्रो अघि जस्तै सो यो लिमिटिङ भ्यालु अब हामीले इभ्यालुएट गर्दाखेरि चाहिँ अघि जस्तै अब x को टर्म्समा यो कति आउँछ हैन सो त्यसरी नै अब हामीले चाहिँ यसलाई चाहिँ गर्नुपर्ने हुन्छ सो x को टर्म्समा निकाल्दाखेरि अब यो पहिला यो 2 वाला जुन टर्म छ हैन सो त्यसलाई चाहिँ हामीले चाहिँ अब हटाउन सक्नु पर्यो अब सो त्यसलाई कसरी हटाउन सकिन्छ त सो 2 to the power 2n - 2 छ अनि फेरि 2 to the power n + 1 छ भनेपछि त्यसलाई कसरी हटाउन सकिन्छ होला भन्नु त So 2 to the power n plus 1 2 into 2 to the power n अब जस्ट मल्टिप्लाई गर्यौं भने हाम्रो यो कति आउँछ Simply यसलाई 2 to the power n plus 1 by 2 into 2 to the power n plus 1 यसलाई एउटा ग्रुप अर्को यो 2 into 2 to the power n minus 2 by 2 to the power n minus 2 यसको अर्को ग्रुप अनि यहाँबाट त हाम्रो x आइ नै हाल्छ हैन n minus
n - 1 गर्न सकियो भने चाहिँ ग्रुप बनाएर गरौँ भने सजिलो हुन्छ जस्तो लाग्यो सो लिमिट n tends to infinity 2 to the power 2n minus 2 by इसको यो 2n minus 2 वाला यहाँ छ 2 to the power n minus 2 एउटा यो हैन इन्टु अर्को भनेको यो वाला ग्रुप यो सँग मिल्दो जुल्दो छ सो 2 to the power n plus 1 by 2 to the power 2 into 2 to the power n plus 1 एउटा यो हैन अनि इन्टु यसबाट n minus n plus 1 गर्दाखेरि यहाँ सिम्पली x आयो सो अब तल माथि हैन n tends to infinity छ सो जस्ट मैले यही गरे है सजिलो हुन्छ अर्को पेज पल्टाउनु हुँदा by 2n by 2n by 2n by 2n गरौँ यहाँ पनि डिवाइड by 2n by 2n by 2n by 2n गरौँ यो गर्दा यहाँबाट 2 आयो एज n approaches infinity यो भ्यालु भनेको यो 0 हुन्छ भनेपछि 2 - 0 by यहाँबाट कति आयो त यो 1 भयो हैन 1 minus 0 इन्टु यहाँबाट 1 plus 1 अनि 2 plus 0 भनेपछि कति आउँछ भन्दा 1 आउने रहेछ हैन यहाँबाट पनि 2 आयो यहाँबाट पनि 2 आयो भनेपछि यो क्यान्सल भएर यो 1 नै भइहाल्यो अल्टिमेटली हाम्रो यो x मात्र आउँछ है मैले डाइरेक्ट गरे सो यो अहिले जस्तो यो हाम्रो x आउने रहेछ सो यो x आउँदाखेरि हाम्रो अब रेशियो टेस्ट को रिजल्ट अब एब्सोल्युटली कन्भर्जेन्ट कति हुन्छ कतिखेर हुन्छ त भन्दा जब हाम्रो यो चाहिँ लेस देन 1 हुन्छ हैन एब्सोल्युट भ्यालु सो द सिरिज इज absolutely convergent if absolute value of x is less than 1 हैन सो यति निस्क्यो अब हाम्रो इक्वल टु 1 को केसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ सो इक्वल टु 1 गर्दाखेरि हाम्रो सिरिजमा हैन यो कुन फर्ममा कन्भर्ट हुन्छ त भन्दा यो 1 गर्ने बित्तिकै हैन यो पार्ट सकियो सो 2 to the power n minus 2 by 2 to the power n plus 1 सो 2 to the power n minus 2 by 2 to the power n plus 1 भनेपछि हाम्रो यो कस्तो नेचरको सिरिज देखियो यो सो 2 to the power n minus 2 by 2 to the power n plus 1 सो at x equal to 1 अब हेरौँ at x equal to 1 हैन सो हाम्रो यो so n equal to 1 देखि infinity n equal to 1 देखि infinity मा we will get 2 to the power n minus 2 by 2 to the power n plus 1 हैन सो an हाम्रो यति आइरहेको छ सो nth टर्म अफ डाइभर्जेन्स टेस्ट यसमा पनि हामीले एप्लाई गर्ने हो भने हैन सो हाम्रो यो कति आउँछ त सो 2 to the power n तल पनि हाम्रो 2 to the power n नै छ भनेपछि हैन त्यो हाम्रो यो 0 त आउँदैन हैन यो 0 नआउने भएपछि यो हाम्रो nth टर्म अफ डाइभर्जेन्स टेस्टले यो 0 नआउने भएको हुनाले यो हाम्रो सिरिज चाहिँ हैन यो डाइभर्ज गर्छ भन्न पाइहालिन्छ भनेपछि हाम्रो रिक्वायर्ड यो रिजल्ट भनेको अघि जस्तै यसलाई मात्र कन्सिडर गर्न सकिन्छ व्हिच इज डाइभर्जेन्ट है divergent by nth term of divergence test thus the interval is so यति चाहिँ राख्न पाइने रहेछ हैन 1 लाई इन्क्लुड गर्नु भएन त्यस्तै नम्बर सी मा जाउँ अब सो नम्बर सी मा हामीसँग छ यस्तै नै छ है सबैसँग चाहिँ नम्बर एकचोटि सी गर्ने कि डी गर्ने सी नै गरौँ केही छैन सो 1 को सी n equal to 1 देखि इन्फिनिटी
x को पावर n by 3 को पावर n अनि n स्क्वायर अनि हामीलाई यहाँ कन्डिसन दिएको छ फर x ग्रेटर देन 0 हैन। सो यसको पनि यसमा पनि रेसियो टेस्ट नै युज गरौँ। सो an+1 भनेको x को पावर n+1 by 3 को पावर n+1 अनि n+1 को होल स्क्वायर हो हैन। सो अब म रेसियो टेस्टको त्यो लिमिट लाउँदैछु। सो लिमिट n टेन्ड्स टु इन्फिनिटी an+1 by n गर्दाखेरि x को पावर n+1 by 3 को पावर n+1 इन्टु n+1 को होल स्क्वायर यो मेरो an+1 वाला टर्म भयो। अनि an मा मेरो कति छ त भन्दाखेरि डिनोमिनेटरमा 3n अनि n स्क्वायर छ भनेपछि त्यो न्युमरेटरमा गयो। सो इन्टु 3n टाइम्स n स्क्वायर र न्युमरेटरमा xn प्लस कति छ xn छ भनेपछि xn भयो सिम्पली यति भयो हैन। सो यसलाई पनि अब ग्रुपिङ गरेर गर्दा हुन्छ अथवा सिम्प्लिफाई गर्दा पनि भइ नै हाल्यो। सो xn मैले यहाँ an भनेर लेखिन है डाइरेक्टली मैले यही हेरेर an भनेको यति छँदैछ an+1 यो भयो र रेसियो टेस्ट म यसमा युज गर्दैछु भयो सर। सो अब यो रेसियो टेस्ट an+1 by an ले यति दिने भयो त्यो पनि मैले डाइरेक्टली लेखेँ। सो लिमिट n टेन्ड्स टु इन्फिनिटीमा यो xn+1 लाई x टाइम्स x टु द पावर n इन्टु 3 टु द पावर n इन्टु n स्क्वायर by यसलाई 3 इन्टु 3 टु द पावर n n+1 को होल स्क्वायर x टु द पावर n लेख्न सकिन्छ। सो यो र यो क्यान्सल भयो यो र यो क्यान्सल भयो हैन। भनेपछि हाम्रो कति आउने रहेछ त भन्दा लिमिट n टेन्ड्स टु इन्फिनिटीमा यहाँबाट x/3 आयो एउटा अनि न्युमरेटरमा n छ n स्क्वायर छ डिनोमिनेटरमा n+1 को होल स्क्वायर छ भनेपछि n/n+1 को होल स्क्वायर लेख्न पाइयो x/3 हो यो। सो लिमिट n टेन्ड्स टु इन्फिनिटीमा x/3 यसलाई हामी डिभाइड बाइ n गर्यौं भने 1/1 + 1/n को होल स्क्वायर लेख्न सक्छौं हैन। एज n टेन्ड्स टु इन्फिनिटी 1/n एप्रोचेस 0 भनेपछि यहाँबाट 1 आउने रहेछ। सो अल्टिमेटली वी विल गेट x/3 यति आयो हैन। सो x/3 आउने बित्तिकै बाइ रेसियो टेस्ट हाम्रो एब्सोल्युट भ्यालु अफ x/3 शुड बी लेस देन 1 भन्ने हाम्रो यहाँबाट बुझिन्छ हैन। दस बाइ ratio test the series converges absolutely if absolute value of x/3 is less than 1 यो भनेकै absolute value of x is less than 3 हो हैन। एउटा यो भयो। अब x इक्वल टु यो एन्ड पोइन्ट x इक्वल टु 3 मा के हुन्छ यो हेरौं हैन। x इक्वल टु 3 मा हामीलाई दिएको यो 3 को पावर n बाइ 3 को पावर n डिवाइडेड बाइ n स्क्वायर हुन जाने रहेछ हैन। यो पनि चेक गर्नु पर्यो। x इक्वल टु 3 सर एकैछिन त पढाइदिनुस् न सर। भयो सर। सो अब x इक्वल टु 3 मा हाम्रो यो x मा 3 राख्दाखेरि वी विल गेट n इक्वल टु 1 देखि इन्फिनिटी 3 को पावर n बाइ 3 को पावर n इन्टु n स्क्वायर। सो यो भनेकै n इक्वल टु 1 देखि इन्फिनिटी 1 बाइ n स्क्वायर हुन्छ। अब यो कस्तो खालको सिरिज हो त यो यसमा हामीले इन्टिग्रल टेस्ट अप्लाई गर्यौं भने हैन 1/x² dx 1 देखि इन्फिनिटीमा यो कन्भर्जेन्ट हुन्छ हैन। सो मैले डाइरेक्टली लेखे। सो दिस इज कन्भर्जेन्ट बाइ integral test as 1 देखि इन्फिनिटी 1/x² dx converges due to p greater than 1 हैन। यति लेख्न सकिन्छ। इट मीन्स x इक्वल टु 3 मा पनि सिरिज कन्भर्जेन्ट छ हैन। हेन्स
यसको रिक्वायर्ड इन्टरभल के भयो त रिक्वायर्ड इन्टरभल फर कन्भर्जेन्स 3 पनि इन्क्लुड भएको हुनाले जुन हाम्रो एब्सोल्युट भ्यालु अफ x इज लेस देन 3 आइरहेको थियो 3 मा पनि कन्भर्जेन्ट देखियो यसले गर्दाखेरि सो यहाँ यो साइन चाहिँ हामी युज गर्छौं त्यस्तै नम्बर डी पनि हेरौं सो 1 को डी n equal to 1 देखि इन्फिनिटी x को पावर n by n for x greater than 0 भनेकै छ हैन सो अघि जस्तै an plus 1 यसको इभ्यालुएट गरौं x को पावर n plus 1 by n plus 1 हुन्छ नाउ लेट्स युज रेशियो टेस्ट लिमिट n tends to इन्फिनिटी मा x को पावर n plus 1 by n plus 1 अनि यसको n माथि गयो तल xn आयो यति आउने रहेछ हैन सो त्यो भनेको कति हो सो n by n plus 1 times x हो हैन सो xn plus 1 by xn छ भनेपछि यो n काटिन्छ सो x times n by n plus 1 आउने रहेछ सो लिमिट n tends to इन्फिनिटी इक्वेसन त पठाइदिनुस् न भयो सर सो लिमिट n tends to इन्फिनिटी हैन सो n by n plus 1 times x आउने भयो सो यो भनेको अघि जस्तै 1 plus 1 by n गरेर यो 1 आउँछ भनेपछि अल्टिमेटली हाम्रो यहाँ चाहिँ हाम्रो x नै आउने रहेछ हैन यो चाहिँ x नै भयो दैट इज द सिरिज कन्भर्जेस एब्सोल्युटली बाइ रेशियो टेस्ट converges absolutely by ratio test if absolute value of x is less than 1 एउटा यो देखियो अब एन्ड पोइन्टमा चेक गर्नु पर्यो एट x equal to 1 x equal to 1 मा हाम्रो सिरिज भनेको n equal to 1 देखि इन्फिनिटी x मा 1 राख्ने बित्तिकै 1 को पावर n by n यो भनेको 1 by n आउँछ अब यो कस्तो खालको सिरिज हो सो यसलाई हामीले इन्टिग्रल टेस्ट अप्लाई गर्यौं भने 1 by x dx आउने रहेछ सो त्यो p सिरिज भनेको डाइभर्जेन्ट हुन्छ बिकज p is equal to 1 this is divergent by integral test as 1 देखि इन्फिनिटी 1 by x dx diverges due to p equal to 1 हैन भनेपछि हाम्रो यो इन पोइन्ट 1 इन्क्लुड भएन thus the required interval भनेको यही नै रह्यो interval is absolute value of x should be less than 1 सो यसरी हामी कुन x को लागि चाहिँ पावर सिरिज कन्भर्ज गर्छ भनेर निकाल्न सक्छौं अब क्वेशन नम्बर 2 भनेको क्वेशन नम्बर 1 कै कन्टिन्युएसन नै हो सो यसमा चाहिँ इन्टरभलको साथसाथै सेन्टर र रेडियस पनि निकाल्न भनिरहेको छ सो त्यति मात्र फरक छ सो त्यसलाई हेरौं अब सो n equal to 1 देखि इन्फिनिटी x को पावर n minus 1 by n minus 1 को फ्याक्टोरियल सो गर्ने प्रोसेस अहिकै जस्तो हो पहिला सुरुमा अब हामी यसको के रे इन्टरभल निकाल्छौं हैन सो भयो सर सो अब यसलाई हेरौं सो अघि जस्तै यसमा an भनेको यही भइ नै हाल्यो हैन सो an plus 1 कति छ त भन्दा x को पावर n plus 1 गर्दा यहाँ n आउँछ बाइ n plus 1 minus 1 ले n फ्याक्टोरियल दिन्छ हैन सो नाउ लेट्स अप्लाई रेशियो टेस्ट लिमिट n टेन्ड्स टु इन्फिनिटी मा n plus 1 by n गर्दा x to the power n by n फ्याक्टोरियल इन्टु न्युमरेटर मा यो n minus 1 को फ्याक्टोरियल बाइ x को पावर n minus 1 सो यो
सिम्प्लिफाई गर्दै जाउँ यसलाई। सो xn -1 छ भनेपछि माथि x भयो हैन, n-1 फ्याक्टोरियल, यसलाई n-1 फ्याक्टोरियलै छोडौँ, अनि n फ्याक्टोरियललाई n यो भन्दा अगाडिको टर्म n-1, सो त्यहाँ चाहिँ फ्याक्टोरियल झुन्ड्याइदिनु। सो यो र यो क्यान्सल भयो। सो यो हाम्रो कति आइरहेको छ त भन्दाखेरि x/n एज लिमिट n टेन्ड्स टु इन्फिनिटी x/n भनेपछि यो हाम्रो 0 आउने भयो। सो अब यो 0 भनेको के हो, द्याट इज अलवेज लेस देन 1 भनेपछि जुनसुकै यहाँ x मा डिपेन्डेन्ट देखिएन हैन। अहिलेको जुन हाम्रो यो रेसियो टेस्ट हामीले अप्लाई गर्यौं यो भनेको जहिले पनि 1 भन्दा सानो आइ नै रहेको छ, यहाँ x सँग यहाँ डिपेन्डेन्सी देखिएन। यसको अर्थ यो जति बेला पनि हाम्रो चाहिँ के हुन्छ त, कन्भर्जेन्ट हुने रहेछ, द्याट इज कन्भर्जेन्ट फर एनी x। हेन्स the series converges for all x. For all x भन्ने बुझ्यो भनेपछि यसको इन्टरभल कति त, मैले सर्ट फर्ममा लेखेँ है, IOC। सो इन्टरभल अफ कन्भर्जेन्स हाम्रो कति भयो त भन्दा सबै x को लागि कन्भर्ज गर्छ भने हाम्रो यो -इन्फिनिटी टु इन्फिनिटी भइ नै हाल्यो इन्टरभल हैन, सबै x लाई गरिरहेको छ। अब यसको सेन्टर के त भन्दा सेन्टरै छैन यसको, सो सेन्टर इज 0 हैन। अनि रेडियस कति त भन्दाखेरि इन्फिनिटी सम्म फैलिएको छ हैन। सो दिस इज COC सेन्टर अफ कन्भर्जेन्स, र रेडियस अफ कन्भर्जेन्स ROC चाहिँ हाम्रो कति छ त भन्दाखेरि इन्फिनिटी नै छ हैन। सो अब यो x को टर्म्समा आएको थियो भने सो त्यति बेला चाहिँ हाम्रो इन्टरभल निकाल्नु पर्ने हुन्थ्यो। अहिले चाहिँ हाम्रो यो जो x कतिदेखि कतिसम्म हाम्रो x लाई राख्नुपर्ने भन्ने कुरा निस्किन्थ्यो। अहिले चाहिँ जुनसुकै उसको लागि पनि भ्यालिड छ, किन भन्दाखेरि यो चाहिँ दिस इज अलवेज लेस देन 1। त्यस्तै नम्बर बी मा जाउँ अब। सो नम्बर बी मा हामीलाई x - x³/3 + x5/5 भनेर यसरी एउटा सिरिज दिएको छ हैन। सो त्यसलाई चाहिँ पहिला जेनरल टर्ममा राखेर अब हामी गर्न सक्छौं हैन। सो यसलाई हेरौँ। सो x - x³/3 + x5/5 - x7/7 प्लस डट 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 यसरी दिएको छ। सो यसलाई n = 1 देखि इन्फिनिटी लेखेँ मैले, यसरी लेख्यो भने मेरो फर्स्ट टर्म भनेको x अनि पावरमा 1 3 5 हुँदै गइरहेको छ। सो जहिले पनि यहाँ x छ अनि पावरमा 1 3 5 हैन, भनेपछि ट्वाइस n 2 राख्दाखेरि 4 3 चाहिएको छ भनेपछि ट्वाइस n -1 गर्नु पर्यो हैन। त्यो गर्यो भने n मा 1 राख्दाखेरि 1 आयो, 2 राख्दाखेरि 3 आयो, 3 राख्दाखेरि 5 आयो, त्यसरी जान्छ, मिलिरहेको छ। अनि यो अल्टरनेट गरिरहेको छ। सो अल्टरनेट गरिरहेको छ भने सो -1 को पावर अब फर्स्ट साइन भनेको पोजिटिभ छ, हामी 1 बाट स्टार्ट गरिरहेको छौं भनेपछि फर्स्टमा पोजिटिभ चाहियो भनेपछि n+1 गर्नु पर्यो हैन। 1 राख्दाखेरि यो इभन हुनु पर्यो अनि मात्र पोजिटिभ आउँछ। अनि हाम्रो उ चाहिँ 3 5 7 हुँदै गइरहेको छ, यहाँ चाहिँ यसो त्यही नै हो भनेपछि ट्वाइस n -1 नै भयो यो पनि। सो यो फर्ममा चाहिँ हाम्रो सिक्वेन्सलाई हैन को जेनरल टर्म डिफाइन गर्न सकिन्छ भनेपछि यस्तो सिरिज बन्यो। अब यसमा रेसियो टेस्ट युज गरौँ। सो रेसियो टेस्टको जुन हाम्रो एब्सोल्युट उसलाई मात्र यो अल्टरनेटिङ सिरिज हो भनेपछि एब्सोल्युट भ्यालुलाई मात्र कन्सिडर गर्दा हुन्छ। सो अहिले an भनेको x को पावर ट्वाइस n -1 बाई ट्वाइस n -1 छ, अनि an+1 भनेको सिमिलरली हाम्रो x को पावर ट्वाइस n + 2 - 1 भनेपछि ट्वाइस n + 1 भयो, अनि तल ट्वाइस n -1 भयो, सरी ट्वाइस n + 2 - 1 गर्दाखेरि ट्वाइस n + 1 नै भयो, ट्वाइस n + 1 नै हुने भयो यो पनि। नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी मा यो बाइ यो गर्दाखेरि x को पावर ट्वाइस n + 1 हैन बाइ ट्वाइस n + 1 इन्टु अब यसको डिनोमिनेटर न्युमेरेटरमा गयो ट्वाइस n -1 बाइ x को पावर ट्वाइस n, सरी मैले कहाँ को सारे an को सार्नु पर्यो, ट्वाइस n -1 चाहिँ ट्वाइस n -1 डिनोमिनेटरमा चाहिँ ठिक छ। सो ट्वाइस n -1 बाइ x को पावर ट्वाइस n -1। सो अब यसलाई सिम्प्लिफाई गरौँ। सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा
यो भनेको x into x को पावर twice n हो into twice n minus 1 by twice n plus 1 into यो भनेको x to the power twice n divided by x हो त्यो भनेको x फेरि माथि गयो into x भनेपछि यो र यो क्यान्सल भयो हैन भनेपछि लिमिट n tends to infinity मा लिमिट n tends to infinity मा x square भयो twice n minus 1 by twice n plus 1 आइरहेको छ twice n minus 1 by twice n plus 1 so तलमाथि n ले डिवाइड गर्दाखेरि यो पोर्सनमा so लिमिट n tends to infinity x square यहाँबाट 2 minus 1 by n by 2 plus 1 by n आउने रहेछ so as n approaches infinity यो 1 by n approaches 0 भनेपछि यहाँबाट 1 आउँछ so we will get simply x square so ratio test बाट absolute value of x square should be less than 1 भन्ने कुरा थाहा भयो for convergence हैन thus by ratio test by एक्चुअली अघि पेजमा जानु सर हजुर thus by ratio test बाट हाम्रो कति आएको छ यो x स्क्वायर हैन the series converges if absolute value of x square is less than 1 हैन so absolute value of x square is less than 1 भन्नुको अर्थ हाम्रो x स्क्वायर चाहिँ हैन यो त जहिले पनि x स्क्वायर हो दैट इज यो हाम्रो एब्सोल्युट भ्यालु राखिरहनु जरुरी नै परेन सो x स्क्वायर इज लेस देन 1 को लागि हाम्रो सिरिज कन्भर्जेन्ट भन्ने बुझियो हैन एन्ड यसको अर्थ के पनि हो त भन्दाखेरि इफ x स्क्वायर इज ग्रेटर देन 1 हैन त्यति बेलामा हाम्रो के हुने भयो द सिरिज डाइभर्जेस हैन सो x स्क्वायर इज लेस देन 1 भन्नुको अर्थ यहाँबाट अब हामीले सुटेबल साइन यसरी चुज गर्न सकिहाल्छौं हैन प्लस माइनस 1 यहाँ पनि प्लस माइनस 1 आइरहेको छ इट मीन्स हाम्रो रिक्वायर्ड इन्टरभल भनेको -1 देखि 1 को बीचमा हाम्रो x चाहिँ पर्नु पर्यो thus the series is convergent if अथवा फर भनौं यहाँ फर हाम्रो इन्टरभल -1 भन्दा x ठुलो 1 भन्दा सानो हैन सो यो कन्डिसनबाट सो यतिमा चाहिँ हाम्रो कन्भर्ट भएको देखियो युजिङ रेशियो टेस्ट अब एन्ड पोइन्ट्स भनेको हाम्रो +-1 छ सो +-1 मा हाम्रो यो पावर सिरिज के भइरहेको छ त्यो हेरौं हैन अब एट x इक्वल टु पहिला सुरुमा -1 सो -1 राख्दाखेरि x इक्वल टु -1 राख्ने बित्तिकै सो यो यहाँ जस्ट यो +1 राखे नि -1 राखे नि फरक नपर्ने रहेछ हैन यहाँ 1 को पावर ट्वाइस n -1 भन्नु अथवा -1 को पावर ट्वाइस n -1 भन्नु हैन यहाँ अगाडि यो अलरेडी अल्टरनेटिङ सिरिज भएको हुनाले दुईटै केसमा मेरो अल्टरनेटिङ सिरिज आउँछ हैन सो अल्टरनेटिङ सिरिज आउँछ भनेपछि 1 बाइ ट्वाइस n -1 नै आउने भयो मेरो जेनरल टर्म हैन सो मैले डाइरेक्टली गरे सो x इक्वल टु +-1 +-1 हुँदाखेरि हाम्रो के भयो त भन्दाखेरि द सिरिज इज अल्टरनेटिङ सिरिज द सिरिज इज अल्टरनेटिङ सिरिज विथ हाम्रो an अहिले कति आउने भयो त यसको भन्दा दुईटै केसमा 1 बाइ ट्वाइस n -1 आउने भयो हैन अब n लाई बढाउँदै जाँदाखेरि हाम्रो यो ट्वाइस n -1 यो भ्यालु भनेको के गर्छ त भन्दाखेरि इन्क्रिज हुँदै जान्छ डिनोमिनेटर भनेपछि यो जुन हाम्रो सिरिज छ यो हाम्रो पोजिटिभ डिक्रिजिङ सिरिज भइ नै आयो दिस इज अ पोजिटिभ डिक्रिजिङ सिरिज हैन
एन्ड लिमिट n टेन्स टु इन्फिनिटीमा 1/2 n - 1 ले यहाँ इन्फिनिटी आउने बित्तिकै यो भ्यालु भनेको 0 आइ नै हाल्छ भनेपछि अल्टरनेटिङ सिरिज यो पास भयो सो अल्टरनेटिङ सिरिज यो पास हुन्छ भने यो दुईटै एन्ड पोइन्ट्स हाम्रो इन्क्लुड भयो thus the series is convergent at x equal to plus minus 1 by alternating series test. हैन सो अल्टरनेटिङ सिरिज टेस्टले यो कन्भर्ज गरिरहेको छ भनेपछि -1 मा पनि कन्भर्ज गर्यो +1 मा पनि कन्भर्ज गर्यो सो यहाँ चाहिँ हामीले हैन यस्तो साइन दिनु पर्यो यसलाई चाहिँ इक्वल टु वाला साइन पनि चाहिँ थप्नु पर्यो thus the required interval of convergence is -1 less than or equal to x less than or equal to 1 अथवा यसलाई IOC लेख्ने हो भने यो भनेको -1 1 यो ब्र्याकेट युज गर्नु पर्यो हैन सो यो चाहिँ हाम्रो रिक्वायर्ड इन्टरभल अफ कन्भर्जेन्स भयो र यसमा हामीलाई साथसाथै सेन्टर अफ कन्भर्जेन्स पनि सोधिरहेको छ COC है सेन्टर अफ कन्भर्जेन्स निकाल्ने फर्मुला यो दुईटाको एभरेज लिने हो सो 1 - 1 डिवाइडेड बाइ 2 गर्दाखेरि यो 0 भइहाल्यो अनि रेडियस अफ कन्भर्जेन्स अब सेन्टरदेखि कति डेभिएसन छ त 0 बाट 1 0 बाट 1 यता भनेपछि 1 भयो सो यसरी हामी रेडियस अफ कन्भर्जेन्स निकाल्न सकिहाल्छौँ सो त्यस्तै नम्बर 2 को सी हेरौँ भयो सो नम्बर सी मा जाउँ है त 2 को सी हैन त सो n इक्वल टु 1 देखि इन्फिनिटी n + 1/10 को पावर n अनि x - 4 को पावर n यसरी दिएको छ हामीलाई सो यो हाम्रो इन जनरल an भयो an यहाँ छँदैछ सो an + 1 भनेको n + 2 डिवाइडेड बाइ 10 को पावर n + 1 सो त्यसलाई म डाइरेक्ट लेख्दैछु सो n + 2 डिवाइडेड बाइ n + 1 हुन्छ भनेपछि अगाडि 10 आयो 10 × 10 टु द पावर n x - 4 को पावर n + 1 भयो an यही नै हो सो लिमिट n टेन्स टु इन्फिनिटी रेसियो टेस्ट हामी युज गर्दैछौँ सो n + 2 बाइ 10 × 10 टु द पावर n न्युमेरेटरमा x - 4 को पावर n + 1 छ अनि यसको डिनोमिनेटर भनेको न्युमेरेटरमा जाने भयो इन्टु 10 टु द पावर n अनि यसको न्युमेरेटर डिनोमिनेटरमा आउने भयो बाइ n + 1 x - 4 को पावर n हैन सो यति भयो सो यसलाई अब ग्रुप गरौँ सो 10 टु द पावर n र यो क्यान्सल भयो हैन यो ब्र्याकेटमा राखौँ सो लिमिट n टेन्स टु इन्फिनिटी सो 1/10 चाहिँ एउटा ग्रुप भनेको n + 2/n + 1 छ अर्को भनेको x - 4 अनि x - 4 यो n + 1 - n गर्दाखेरि सिम्पली x - 4 मात्र आउने भयो हैन भनेपछि यसलाई डिवाइड बाइ n गर्दाखेरि 1 + 2/n + 1 + 1/n आउँछ भनेपछि दिस विल एप्रोच टु 1 एज n एप्रोचेस इन्फिनिटी भन्ने बुझ्यो भनेपछि अल्टिमेटली हाम्रो x - 4/10 आउने रहेछ सो त्यसलाई मैले डाइरेक्ट गरेँ सो x - 4/10 यति भयो हैन सो अब यो x - 4/10 आइरहेको छ भने हाम्रो रेसियो टेस्टबाट by ratio test series converges absolutely if हाम्रो x - 4/10 को एब्सोल्युट भ्यालु इज लेस देन 1 त्यो भन्नुको अर्थै के हो त भन्दा एब्सोल्युट भ्यालु अफ x - 4 इज लेस देन 10 हो त्यो भन्नुको अर्थ -10
भन्दा x माइनस 4 ठुलो स्विङ 10 पुरा भन्दा ब्लर सानो। भइरहेको छ फेरि हजुर पुरा ब्लर छ क्याप्टेन सर ब्लर भयो फेरि हजुर सर अहिले पनि त्यस्तै छ हजुर हजुर छैन सर एकछिन ल अब अलिकति यो क्वेसन सल्भ हो आजलाई यति नै गरौँ होला नि त्यसपछि सो अब यो यसलाई -4 छ +4 सबैतिर हामीले एड गर्यौँ भने 4 - 10 ले यहाँ हामीलाई -6 दियो यहाँ x दियो यहाँ 16 दियो सरी 14 दियो हैन 10 + 4 गर्दा 14 आउँछ सो हाम्रो इन्टरभल भनेको रेसियो टेस्टबाट x भनेको -6 भन्दा ठुलो 14 भन्दा सानो भन्ने हामीले देख्यौं हैन तर अब हाम्रो एन्ड पोइन्ट्समा पनि हामीले चेक गर्नुपर्ने हुन्छ सो एन्ड पोइन्ट्समा एट x = -6 x = -6 मा हामीले an लाई हेर्यौं भने हैन सो an कति आउँछ त यसलाई मैले -6 राख्दाखेरि -10 को पावर n आउने रहेछ हैन सो x = x = -10 कि -6 हो -6 हो ठीक छ सो an भनेको -6 - 2 -10 को पावर n -10 को पावर n by 10 को पावर n 10 को पावर n अनि n + 1 आइरहेको छ हैन न्युमरेटरमा यस्तो आइरहेको छ अब यो भनेको देखिएन सर सरी सो यहाँबाट -1 को पावर n n + 1 यो अल्टरनेटिङ सिरिज भयो हैन अब यो अल्टरनेटिङ सिरिज भनेको कस्तो खालको देखिरहेको छौं हामी n लाई बढाउँदै जाँदाखेरि यो हाम्रो सिरिज पनि बढ्दै बढ्दै गइरहेको छ भनेपछि अल्टरनेटिङ सिरिज टेस्टबाटै यो के भयो त भन्दा यो डाइभर्जेन्ट भयो दिस इज divergent by alternating series test since the series is not decreasing so decreasing छैन त्यही भएर यो डाइभर्जेन्ट सिधै भन्न पाइहाल्यो सिमिलरली x = 14 मा हैन सो 14 मा पनि हामी के पाउँछौं त भन्दाखेरि अघि चाहिँ यहाँ अल्टरनेटिङ आयो सो x = 14 मा अब यो अल्टरनेटिङ आउँदैन सो an भनेको यहाँ 14 राख्ने बित्तिकै 10 को पावर n भनेपछि सिम्पली n + 1 मात्र आउने भयो हैन मैले सिधै लेखे n = भयो सर सो यो an मा यो चाहिन हैन हाम्रो त्यसैले इन्क्लुड गर्छ हैन सो an भनेको कति लेख्न सकियो त भन्दा n + 1 by 10 को पावर n अनि यहाँ पनि 10 को पावर n नै आउँछ सो n + 1 मात्र भयो हैन सो लिमिट n टेन्ड्स टु इन्फिनिटी मा हैन सो an हामीले इभ्यालुएट गर्यौं भने यो हाम्रो 0 आइरहेको छैन सो क्लियरली by nth term test for divergence the series diverges at x = 14 हैन सो यो सिरिज डाइभर्ज गरिरहेको छ हेन्स हाम्रो जुन इन्टरभल अफ कन्भर्जेन्स छ रेसियो टेस्टले जे दियो त्यही नै आउने रहेछ त्यो भनेको -6 देखि 14 नै आउने भयो आईओसी हैन अब सेन्टर अफ कन्भर्जेन्स यो दुईटाको एभरेज लिनु पर्यो सो 14 - 6 डिवाइडेड बाइ 2 सो 14 - 6 डिवाइडेड बाइ 2 गर्दा कति आयो 8 डिवाइडेड बाइ 2 भनेपछि यो हाम्रो 4 भयो अनि रेडियस अफ कन्भर्जेन्स 4 देखि 14 र 4 देखि -6 भनेको हाम्रो
दे आर 10 युनिट्स अपार्ट भनेपछि यो हाम्रो 10 भयो। सो यसरी चाहिँ हामी गर्न सक्छौँ। ल आजलाई लास्टै गरौँ है त। बुझाइदिनु न। कुन बुझेन? एट x = -6 भ्यालुदेखि x = यो -6 मा हाम्रो यो अल्टरनेटिङ सिरिज आएको छ हैन। सो अल्टरनेटिङ सिरिज टेस्ट हामी कति बेला एप्लाई गर्न सक्छौँ त भन्दा यदि हाम्रो an चाहिँ पोजिटिभ डिक्रिजिङ फंक्सन छ भने लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an = 0 छ भने अल्टरनेटिङ सिरिज टेस्ट पास गर्छ। तर यहाँ यो त पोजिटिभ डिक्रिजिङ फंक्सन त होइन यो हैन, डिक्रिजिङ छैन, इन्क्रिज गरेर गएको छ। n लाई बढाउँदै जाउँ n+1 भनेको हैन हाम्रो सिक्वेन्स आइरहेको छ भने n = 1 मा 2 आयो, 2 मा 3 आयो भनेपछि बढ्दै छ। भनेपछि यो अल्टरनेटिङ सिरिज टेस्ट यो फेल भयो। भनेपछि x = -6 मा हाम्रो सिरिज कन्भर्ट भइरहेको छैन। त्यस्तै x = 14 राख्दाखेरि यसमा 14 - 4 ले 10⁻n दिन्छ। 10⁻n क्यान्सल भयो भनेपछि हाम्रो an भनेको सिम्पली n+1 मात्र आउँछ। भनेपछि यो अल्टरनेटिङ सिरिज चाहिँ होइन। सो अल्टरनेटिङ सिरिज होइन भने यसमा अल्टरनेटिङ सिरिज टेस्ट एप्लाई गर्न पाइएन। अरू कुनै टेस्ट हामीले यसमा युज गर्न सक्छौँ हैन। अब म सुरुमा यसको डाइभर्जेन्स टेस्ट नै म कन्डक्ट गर्दैछु। सो हाम्रो डाइभर्जेन्स nth टर्म अफ डाइभर्जेन्स टेस्टले के भन्छ त भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी मा हाम्रो यो चाहिँ 0 आउनुपर्छ हैन। 0 आएन भने चाहिँ डाइभर्ज गर्छ भन्छ हैन। अहिले यो हाम्रो n टेन्ड्स टु इन्फिनिटी मा यो भ्यालु भनेको 0 त आउँदैन, इन्फिनिटी आइरहेको छ। भनेपछि यो हाम्रो सिरिज चाहिँ x = 14 मा पनि डाइभर्ज गर्यो भन्ने बुझ्यो। मिन्स यो दुईटै एन्ड पोइन्ट्स x = -6 र x = 14 चाहिँ हाम्रो यसमा इन्क्लुड भएन। सो हाम्रो रिक्वायर्ड इन्टरभल भनेको -6 देखि 14 कै बिचमा पर्छ। -6 र 14 चाहिँ इन्क्लुड हुँदैन हैन। त्यही भएर इन्टरभल अफ कन्भर्जेन्स यही नै भयो, -6 देखि 14 यो यही ब्र्याकेट युज हुने भयो हैन। बिग ब्र्याकेट आएन यहाँ इन्क्लुड नभएको हुनाले। अनि सेन्टर अफ कन्भर्जेन्स भनेको यो दुईटाको एभरेज हो खाली हैन। यसको सेन्टर कहाँ छ त्यो खोजेको हो। 14 - 6 / 2 यो प्लस यो डिभाइडेड बाइ 2 गर्ने 4 आइहाल्यो। अनि रेडियस अफ कन्भर्जेन्सको लागि चाहिँ सेन्टरबाट हैन कति डिस्टेन्स चाहिँ यो डिस्प्लेस छ त त्यो हेर्ने हो। 4 देखि 14 जाउँ, 4 देखि -6 जाउँ, हामी कति ट्राभल गर्नुपर्छ त भन्दा 10 युनिट ट्राभल गर्नुपर्छ इन इच डिरेक्सन। त्यही भएर रेडियस अफ कन्भर्जेन्स हाम्रो 10 भयो। ठीक छ कि बुझेन अझै? बुझ्यो सर। ल आजलाई लास्टै गरौँ यो। सो नम्बर डी 2 को डी मा हामीलाई दिएको क्वेसन। सो n = 0 देखि इन्फिनिटी 3 को पावर ट्वाइस n बाई n+1 अनि x - 2 को पावर n दिएको छ हैन। सो अघि जस्तै नै यसलाई गर्न सकिन्छ। यो an भइ नै हाल्यो। सो an+1 भनेको 3 को पावर ट्वाइस n+1 गर्दाखेरि ट्वाइस n+2 आउँछ यहाँ n+1 गर्दा हैन। भनेपछि 3² * 3 to the power ट्वाइस n एउटा यो आयो। अनि x - 2 को पावर n+1 बाई यहाँ तल n+1 लाई n+1 ले रिप्लेस गर्दाखेरि n लाई n+2 आउने भयो हैन। यो हाम्रो an+1 भयो। अब नाउ लेट्स अप्लाई रेशियो टेस्ट। नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी मा an+1 लाई पहिला म लेख्दैछु 3² 3 to the power ट्वाइस n x - 2 को पावर n+1 डिवाइडेड बाई n+2 इन्टु अब न्युमेरेटरमा यसको डिनोमिनेटर n+1 लाई राख्नु पर्यो n+1 अनि डिनोमिनेटरमा त्यसको न्युमेरेटर 3 to the power ट्वाइस n अनि x - 2 को पावर n। यो चाहिँ हाम्रो लिमिट n टेन्ड्स टु इन्फिनिटी an+1 डिवाइडेड बाई an भयो हैन। सो यसमा हामी के क्यान्सल गर्न सक्छौँ क्यान्सल गरिदिउँ। यो क्यान्सल भयो हैन। सो यो क्यान्सल भइसकेपछि अब हामी x - 2 को पावर n+1 -n गर्दाखेरि यो एउटा n पनि क्यान्सल हुन्छ। सो लिमिट n टेन्ड्स टु इन्फिनिटी हाम्रो यो 3² एउटा 9 आइरहेको छ हैन। अनि यसलाई ग्रुप गरेँ मैले पहिला। सो n+1 बाई n+2 आइरहेको छ। अनि यो दुईटा टर्मबाट सिम्पली x - 2 आइरहेको छ, यति आइरहेको छ। एज n एप्रोचेस इन्फिनिटी यो भनेको 1 + 1 बाई n 1 + 2 बाई n भनेपछि यहाँबाट 1 नै आउँछ। सो हाम्रो अल्टिमेटली
9x - 2 आउने रहेछ हैन। अब रेसियो टेस्टको एब्सोल्युट कन्भर्जेन्सको त्यो कन्डिसनलाई युज गरौँ। द सिरिज इज absolutely convergent if 9x - 2 को यो जुन एब्सोल्युट भ्यालु छ दैट इज लेस देन 1 हैन। और यो भनेको के हो त भन्दा x - 2 को एब्सोल्युट भ्यालु इज लेस देन 1/n हो, 1/9 हो सरी हैन। और यो एब्सोल्युट भ्यालुलाई हटाउने हो भने -1/9 लेस देन x - 2 1/9 भन्ने बुझ्यो। दुवैतिर +2 जोडौँ, सबैतिर भनौँ, दुवैतिर के भन्नु, यहाँ x आउँछ अनि यो x आयो, यहाँ 2 + 1/9 गर्दाखेरि 9 2 18 18 + 1 19/9 भयो यो। अनि 2 - 1/9 ले 9 2 18 - 1 17/9 भयो। सो 17/9 देखि 19/9 सम्मको x हामीले रेसियो टेस्टबाट लिन सक्ने रहेछौँ। अब यो दुईटा मध्ये यो एन्ड पोइन्ट्समा पनि अब हामीले फेरि यसलाई हेर्नु पर्यो हैन। सो एन्ड पोइन्ट्समा कन्भर्ज गर्छ कि गर्दैन। सो एट x = पहिलो एन्ड पोइन्ट भनेको 17/9 हेरौँ। एट x = 17/9 हैन। त्यति बेलामा हाम्रो an भनेको कति हुन्छ? सो an भनेको हाम्रो क्वेसन अनुसारले 17/9 - 2 हैन। 17/9 - 2 छ। 17/9 भनेपछि कति भयो? 17/9 - 2 17 2 9 चाहिँ 18 हैन। भनेपछि -1/9 को पावर n हुने रहेछ। सो 3 को पावर ट्वाइस n by n plus 1 n हो, n plus 1 n plus 1 इन्टु यो भयो हाम्रो -1/9 को पावर n हैन। सो यो भनेको के हो? यो भनेकै हाम्रो के हुने भयो त भन्दा -1 को पावर n अल्टरनेटिङ सिरिज भयो हैन। 3 को पावर ट्वाइस n छ। 3 को पावर ट्वाइस n र 9 को पावर n भनेको एउटै हो हैन। सो 3 स्क्वायर को पावर n भनेको 9 को पावर n नै हो। यो यहाँबाट 9 को पावर n नै आइरहेको छ। यो दुईटा क्यान्सल भयो इन्टु 1/n + 1 भयो हैन। सो यो अल्टरनेटिङ सिरिज हो, किन भन्दाखेरि यो साइन अल्टरनेट गरिरहेको छ। सो दिस इज एन अल्टरनेटिङ सिरिज भनेपछि यसमा अल्टरनेटिङ सिरिजको टेस्ट अप्लाई गर्न सकिन्छ हैन। अल्टरनेटिङ सिरिज टेस्टमा हाम्रो यो पोजिटिभ डिक्रिजिङ हो कि हैन हेरौँ अब an लाई। यो साइनलाई छोडेर 1/n + 1 मा जुन हाम्रो यो an छ यो बढाउँदै जाउँ त। यो बढाउँदै जाँदाखेरि यो डिनोमिनेटर बढ्छ, मिन्स हाम्रो ओभरअलमा यो घट्छ। सो an इज पोजिटिभ डिक्रिजिङ सिरिज हैन। भनेपछि हाम्रो लास्टमा जुन हाम्रो n टेन्ड्स टु इन्फिनिटी मा n 0 आउनु पर्छ कि पर्दैन त्यो हेरौँ अब। सो एन्ड लिमिट n टेन्ड्स टु इन्फिनिटी मा 1/n + 1 भनेको अभियसली यो 0 आउँछ। हेन्स द सिरिज converges at x = 17/9 भनेपछि 17/9 मा हाम्रो सिरिज चाहिँ कन्भर्जेन्ट छ। सो यो एन्ड पोइन्टलाई चाहिँ इन्क्लुड गर्नु पर्यो हैन। बाई यो केले गर्दा हो त भन्दाखेरि अल्टरनेटिङ सिरिज टेस्ट यो पनि थपौँ। अब त्यसै गरी अर्को एन्ड पोइन्ट। सो अर्को एन्ड पोइन्ट चाहिँ हाम्रो 19/9। सो 19/9 राख्दाखेरि एट x = 19/9 an भनेको कति हुन्छ त हैन। सो 19/9 राख्दाखेरि अघि नै यहाँ नेगेटिभ आएको थियो भने अब चाहिँ आउँदैन। 19/9 - 2 भनेपछि 1/9 मात्र आउँछ अहिले। सो अल्टरनेटिङ हुँदैन अघि जस्तै। भनेपछि 3 to the power ट्वाइस n by n + 1 1/9 को पावर n आउँछ भनेको यो 1/n + 1 मात्र आउने भयो। यो अल्टरनेटिभ सिरिज टेस्ट यसमा अप्लाई गर्न मिलेन हैन। भनेपछि यसमा अब हामी इन्टिग्रल टेस्ट युज गरौँ। सो युजिङ इन्टिग्रल टेस्ट हाम्रो 1/n + 1 आइरहेको छ। भनेपछि 1/x + 1 dx 1 देखि इन्फिनिटी 1/x + 1
dx ले कस्तो खालको भ्यालु दिन्छ हेरौँ सो यो भनेको ln मा कन्भर्ट भइहाल्यो हैन सो ln x + 1 1 को पावर n होइन त्यो कुन अर्को पेजमा तल 1 को पावर n त जहिले 1 नै त हो नि त हैन त माइनस छैन नि त अगाडि माइनस भएको भए अल्टरनेटिङ सिरिज हुन्थ्यो यो 3 को पावर n र 9 को पावर यो सरी 3 को पावर ट्वाइस n चाहिँ हो यो 3 को पावर ट्वाइस n र 9 को पावर n भनेको क्यान्सल भयो 1 को पावर n भनेको 1 नै हुन्छ अनि 1/n+1 आयो माइनस यहाँ भएको भए अल्टरनेटिङ हुन्थ्यो अघि जस्तै हैन अल्टरनेटिङ सिरिज टेस्ट अप्लाई गर्न पाइन्थ्यो तर अहिले यहाँ माइनस नभएको हुनाले हैन अल्टरनेटिङ सिरिज बनेन त्यही भएर हामी यसमा इंटीग्रल टेस्ट चाहिँ अप्लाई गर्दैछौँ सो इंटीग्रल टेस्ट अप्लाई गर्दाखेरि यो हाम्रो यो इंटीग्रल कन्भर्ट गर्छ कि गर्दैन त्यो हामीले हेर्नु पर्यो सो अहिले ln हाम्रो यो हाम्रो सिरिज कतिदेखि दिएको छ त्यहाँबाट हेर्नु पर्यो फेरि 0 देखि रहेछ है सरी भनेको हाम्रो इंटीग्रल पनि 0 देखि नै लिनु पर्यो सो 0 देखि इन्फिनिटी 1/x+1 dx सो ln x+1 नै हो यसको रिजल्ट सो हामी कहाँदेखि कहाँसम्म जानु पर्यो त भन्दा 0 देखि इन्फिनिटी ln भएको हुनाले यसलाई मैले t राखेर लिमिट t टेन्ड्स टु इन्फिनिटी राखेँ हैन इम्प्रोपर इंटीग्रल सो लिमिट t टेन्ड्स टु इन्फिनिटी मा ln t+1 माइनस ln 0+1 भनेपछि ln 1 यति आउने रहेछ हैन सो ln t+1 यो इन्फाइनाइट भएको हुनाले यो डाइभर्ज गरिहाल्यो यतातिर कन्भर्ट छ भने यो डाइभर्ज गरिरहेको छ भनेपछि इन्फिनिटी भयो हेन्स द सिरिज diverges at x equal to कतिमा त भन्दाखेरि 19/9 by integral test हैन त्यसैले IOC इन्टरभल अफ कन्भर्जेन्स कति भयो त भन्दाखेरि हाम्रो अघिल्लो एन्ड पोइन्ट चाहिँ हाम्रो इन्क्लुड भयो 17/9 चाहिँ इन्क्लुड भयो है रेसियो टेस्टको यति आएको थियो यो इन्क्लुड भयो यो चाहिँ भएन भनेपछि 17/9 देखि यो यसलाई इन्क्लुड गर्न पाइयो 19/9 यति हो त्यसलाई ब्र्याकेटमा लेख्ने हो भने 17/9 19/9 यसरी लेख्नु पर्यो यस्तो आयो अब अरु त हाम्रो त्यो फर्मुलै हो हैन सेन्टर अफ कन्भर्जेन्स भनेको यो दुईटाको एभरेज 19/9 + 7 दुईटै पोजिटिभ छ हैन कि नेगेटिभ हो एउटा पोजिटिभ नै छ सो 19/9 + 17/9 36/9 डिवाइडेड बाइ 2 भनेपछि यो 2 आयो 36/18 आउँछ भनेपछि 2 भयो अनि रेडियस अफ कन्भर्जेन्स 2 देखि 19/9 र 2 देखि 17/9 भनेपछि कति हुन्छ 1/9 भयो हैन सो यसरी हामी गर्न सक्छौं ल आजलाई यति नै गरौँ अब नेक्स्ट क्लासमा अब मैक्लौरिन सिरिज र टेलर सिरिजको एक्सपान्सन छ सो त्यसलाई पहिला हेरेर हामी अनि त्यसपछि भेक्टर स्पेसमा जाउँला केही छ क्वेशन ल मैले एन्ड गरेँ है त